मुटु चिरेर हेर्न सकिन्छ, मुटु होल्ड गर्न सकिन्छ, तर मन न चिर्न सकिन्छ न होल्ड गर्न सकिन्छ, होइन? हाम्रो मन हुन्छ कि मस्तिष्क नै मन पनि हो। स्ट्रेस डिस्ट्रेसमा पुग्नु भनेको चाहिँ अब आइएम नट एबल टु ह्यान्डल माई स्ट्रेस, अब त्यो चाहिँ डिसफङ्सनमा पुग्यो कि। कसरी उसले आफ्नो समस्यालाई रेकगनाइज गरेर काउन्सिलर कहाँ जानेसम्म काम गर्न सक्छ होला? मेरो बडीमा कुनै फिजिकल इलनेस छ, केही प्रब्लम छ भने म जति इजिली डक्टर कहाँ जान्छु र मेरो कुराहरू सेयर गर्छु, या त अब ए मलाई पनि डायबिटिज भयो, मलाई पनि थाइरोइड भयो, म पनि बिपीको औषधि खान्छु भनेर सुनाउने जुन छ, हाम्रो माइन्डसँग रिलेटेड मनसँग रिलेटेड कुराहरूमा पनि हामी त्यो लेभलमा जान सक्नु पऱ्यो। इन्डिभिजुअललाई त्यो स्ट्रक्चरले त मार्छ नि त, भोलिदेखि नै त्यो आइलागेपछि त सबै त ह्यान्डल गर्न सक्दैन नि त। एक्ज्याक्टली, त्यसको लागि चाहिँ इन्डिभिजुअल लेभलले आफैले काम गर्ने हो। एउटा कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि, देयर इज नो वान एक्सेप्ट यु फर यु। एजुकेसन डायलगमा स्वागत छ सजिनाजी। हस्, थ्याङ्क यू भेरी मच, थ्याङ्क यू सो मच फर जोइनिङ। मलाई पनि रमाइलो लागिरहेको छ तपाईँको पोडकास्टमा आउनु पाउँदा। सो वाट्स गोइङ अन इन योर माइन्ड? लट अफ थिङ्स, जस्तै त्यहाँ सो मेनी थिङ्स, जस्तो म आउँदै थिएँ टाइममा आइपुग्छु कि पाउँदिनँ, यो फर्स्ट त्यहाँ थियो, अनि आई वान्टेड टु ह्याड अ कफी, अनि त्यो खोज्दै थिएँ, त्यसले मलाई ढिला हुन्छ भन्ने पनि थियो, होइन? अनि लोकेसन म्याप हेरिरहेको थिएँ, यो बाटो हिँडिरहेको, तर पनि ठ्याक्कै त्यो पत्ता लगाउनलाई चाहिँ अलिकति गाह्रो जस्तो भइरहेको थियो। अनि त्यो बिङ पङ्क्चुअल इज काइन्ड अफ कम्पल्सिभ टु मी, अनि त्यसले गर्दा मलाई अलिकति स्ट्रेसमा पनि थिएँ। सो अब अहिले आउँदा बल्ल फाइनली आइ एम सेटलिङ माई सेल्फ, ठ्याक्क भन्नुपर्दा चाहिँ। सो कन्टेक्स्ट पनि ठ्याक्क मिल्यो, हामी स्ट्रेस अनि साइकोलोजिकल वेलबिङकै विषयमा आज कुरा गर्छौँ। सो यस्तो समस्याहरू कसरी हुन्छ, हामीले कसरी थाहा पाउने, अनि हामीले फर्स्ट स्टेप्सहरू कसरी लिने, यही सेरोफेरोमा नै गफ गर्छौँ, होइन? सो सुरु चाहिँ मेबी यो साइकोलोजिकल वेलबिङ भनेकै के हो भनेर, होइन, कतिलाई थाहा नहुनसक्छ यो कुराहरू, त्यहीबाट सुरु गरौँ। हजुर, साइकोलोजिकल वेलबिङ एकदमै ठुलो वेग एउटा हामीले स्पेक्ट्रममा हेर्नुपर्ने हुन्छ। यसलाई हेर्दा जति सजिलो यो वर्ड सुनिन्छ, इट्स नट लाइक द्याट, तर ठ्याक्क अब सिम्पल फर्ममा भन्नुपर्दाखेरि अब इट्स भेरी सब्जेक्टिभ, इट्स नट अब्जेक्टिभ। जस्तो मुटु चिरेर हेर्न सकिन्छ, मुटु होल्ड गर्न सकिन्छ, तर मन न चिर्न सकिन्छ न होल्ड गर्न सकिन्छ, होइन? मन हुन्छ कि मस्तिष्क नै मन पनि हो। मस्तिष्क इज ब्रेन, होइन, द्याट क्यान बी सिन। मन इज समथिङ विच इज भेरी सब्जेक्टिभ। यो साइकोलोजिकल वेलबिङ चाहिँ हाम्रो मन जसरी हामीले बुझ्छौँ त्यसरी बुझ्न सक्दा सिम्पल फर्ममा चाहिँ मनमा चिन्ता लागिरहेछ भन्यो भने चाहिँ त्योवाला मन। हजुर, एक्ज्याक्टली, किनभने म न चिन्ता हजुरले जोखेर दिन सक्छु, न नापेर दिन सक्छु, न चिरेर दिन सक्छु, होइन? जस्तो मैले हजुरले मलाई चिन्ता लाग्यो भनिराख्दा पनि मैले मेरो चिन्ताको लेभलबाट तपाईँलाई कति चिन्ता लाग्यो होला भनेर, यस, एक्ज्याक्टली, सोच्ने मात्रै हुनसक्छ, विच आई माइट बी कम्प्लिटली रङ तपाईँलाई इम्पथाइज गर्दा पनि। सो इट्स अ सब्जेक्टिभ वेलबिङ हो, तर सर्ट फर्ममा हेर्दाखेरि चाहिँ साइकोलोजिकल वेलबिङलाई हामीले चाहिँ अब बिइङ बी एबल टु ह्याप्पी, सेटिस्फ्याक्सन पाउन सक्ने, सेल्फ एक्सेप्टेन्सको कुराहरू छ, पर्पज अफ लाइफको कुराहरू छ, फ्लेक्सिबिलिटी टु इन्भाइरोमेन्टको कुराहरू छ, होइन? अनि त्यसपछि अब इमोसनल रेगुलेटी रेगुलेसन्सहरूको कुराहरू छ। त्यो लेभलमा चाहिँ एउटा अनगोइङ प्रोसेसलाई म्यानेज गर्न सक्ने लेभलमा चाहिँ कोही छ भने चाहिँ साइकोलोजिकली वेल छ भनेर भन्छौँ। तर त्यो चाहिँ स्पेक्ट्रममा हेर्नुपर्ने हुन्छ, लाइक वी आर नट अलवेज अन द 100%, सायद हामी कहिले पनि हुँदैन होला। सबसे खुसी संसारको भने एकजना हाम्रो मङ्कको हुनुहुन्छ नि। एक्ज्याक्टली, तर त्यो 100% होइन, इभन देन त्यसैलाई हेर्ने हो भने पनि त्यो खुसीको पनि त सेड हुन्छ नि त, होइन? कुन कुन सेडमा छु भनेर, म एक्सट्रिम ह्याप्पिनेसमा त कति बेर बस्न सक्छु होला, म्याक्सिमम 90 सेकेन्ड 60 सेकेन्ड। मैले यति लिटल के म धेरै त थाहा छैन, तर जान्दाखेरि चाहिँ उहाँहरूको खुसीको लेभल भने चाहिँ कन्स्ट्यान्ट हुन्छ भन्छ। अब त्यो हुन्छ नि त, हजुरको बार नै तल माथि हुने भए चाहिँ थाहा भएन, तर इट डजन्ट रियली चेन्ज, होइन? त्यही कारण त्यो रेखा चाहिँ एकदम स्ट्रेट हुन्छ भनेर सुनेको थिएँ।
त्यसमा चाहिँ मलाई आई डोन्ट नो ठ्याक्कै मलाई भन्न आएन किनभने त्यो मेरो फिल्डको परेन. तर मैले मेरो पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ म एउटा कुनै लेभलमा चाहिँ एज अ ह्युमन बिइङ चाहिँ कन्सटेन्ट एउटै लेभलमा स्ट्रेट लाइनमा चाहिँ म बस्न सक्दिनँ. कहीँ न कहीँ हजुर मेरो राइजिङ एन्ड फलिङ त्यो मुडहरूसँग मेरो इमोसन्सहरूसँग मेरो इन्भाइरोमेन्टल फ्याक्टर्सहरूसँग मेरो ट्रिगरिङ फ्याक्टर्सहरूसँग मेरो इमोसन्सहरूसँग मेरो एक्सपिरियन्सेसहरूसँग म जोडिएको हुन्छु. त्यसले गर्दा म खुसी नै हुँदाखेरि पनि तपाईँलाई भेट्दा म केही खुसी होला, मेरो एकदमै मिल्ने साथीलाई भेट्दा अझ धेरै खुसी होला, अथवा मैले भने जस्तो गिफ्ट पाउँदा अझ धेरै खुसी होला. सो म बेखुसी त छैन यो तिनटै लाइनमा, तर रेन्ज यस यस एक्ज्याक्टली त्यही भएर स्पेक्ट्रममै हेर्न पर्छ. तर पनि बेसिकली हजुरको क्वेसनलाई मैले आन्सर गर्दाखेरि चाहिँ एउटा सेटिस्फ्याक्सनको लेभल, सेल्फ एक्सेप्टेन्सको लेभल, पर्पज अफ लाइफ हुन पऱ्यो, अनि ऊ चाहिँ इमोसनली रेगुलेट गर्न सक्न पऱ्यो, अनि फङ्सनिङ हुनु पऱ्यो सोसियल्ली, होइन त्यो सब चिजहरूमा चाहिँ एउटा लेभलमा उसले म्याच गरिरहेछ भने चाहिँ त्यहाँ चाहिँ हामी साइकोलोजिकली वेलबिङ छ उसको चाहिँ ठिक छ भनेर हामीले एसेस गर्न सक्छौँ. ग्रेट. म त्यो मन र मस्तिष्कमा कुनै फिलोसफिकल्ली जान खोजेको त होइन, तर एउटा चिज चाहिँ मलाई एकदम इन्ट्रेस्टिङ लागेको थियो कि यो फिजियोलोजिकल पर्सपेक्टिभ पनि छ यो साइकोलोजीमा भनेर. एकजना मैले आई फर्गट द नेम, एउटा भिडियो हेरेको थिएँ उहाँको, एउटा थियोरी चाहिँ यो उहाँले एकदम इन्ट्रेस्टिङली के भन्नुभएको थियो भने ब्रेनलाई पनि स्क्यान गरेर हामीले ब्रेनको सेप अनि त्यसमा ब्रेनमा भएको यताउता परिवर्तनले बिहेभियरलाई डिक्टेट गरेको कुरा इट्स फिजियोलोजिकल खासमा, अनि त्यसले डिक्टेट गर्छ हाम्रो बिहेभियर. केमिकल लोचा भनेर हामीले सुनिरहेको हुन्छौँ नि, होइन त्यो चेन्ज भएको हुन्छ, त्यहाँ घाउ भएको नि हुनसक्छ, यो पनि ड्यामेज भएको नि हुनसक्छ, त्यसको कारणले हाम्रो बिहेभियरहरू चेन्ज भइरहेको हुन्छ. तर हामीले चाहिँ ब्रेन नहेरेको नै अनि उपचार गर्छौँ. तर उहाँको थियोरी चाहिँ के थियो भन्दाखेरि ब्रेन, उहाँले भन्नुभयो एकदम इन्ट्रेस्टिङली छ कि आई मिन अरू कुनै पनि मेडिकल इस्युजमा हामी त्यो अङ्गलाई नहेरिकन नछामिकन उपचार गर्दैनौँ. यो साइकोलोजिकल के भन्छ वेलबिङको उपचार चाहिँ, अनि हामीहरू कुन अङ्गमा भएको मस्तिष्क उहाँको अनुसार चाहिँ त्यहाँ हेर्दै नहेरी उपचार गर्छौँ, अनि कसरी हुन्छ त भन्नु. उहाँले भन्नुभएको नि टु सम एक्सटेन्ट सही हो, तर म अब ब्रेन न्युरो साइन्सको स्टुडेन्ट परिनँ, त्यही भएर मैले धेरै बोल्न पनि मिल्दैन अनेस्टली. तर पनि अब हाम्रो न्युरो ट्रान्समिटर्सहरू त हाम्रो बडीमा त छ नि त, होइन? जस्तो हजुरलाई रिस उठ्दा हजुरको बडी तातिराख्छ, कसैले जबरजस्ती केही गर्न खोज्दा बडीमा एउटा रिजिडनेस एउटा आउँछ, हुन्छ उसको मसल्सहरू टाइट हुन थाल्छ. एकदमै रिस उठ्यो कसैलाई पिटौँ भन्यो भने हजुरले फिस्ट बनाइसन्छ, यु वन्ट टु पन्च पिपल, होइन? अन्त कहीँ न कहीँ हाम्रो इमोसन्सहरू चाहिँ हाम्रो बडीसँग कनेक्ट छैन भन्न मिल्दैन. त्यही भएर पनि पछिल्लोचोटि माइन्ड एन्ड बडीलाई सँगसँगै हेर्न पर्छ. इट्स नट लाइक पहिला कुनै टाइम थियो बडी इज इम्पोर्टेन्ट, माइन्ड भनेको चाहिँ तेरो चाहिँ अरू चिजहरूले गर्दा भइरहेको हो भन्ने थियो. कारण फिजियोलोजिकल सिम्टम्स अथवा म्याटर्सहरू चाहिँ फिजियोलोजिकल्ली मात्रै एड्रेस हुन्थ्यो भने अहिले पछिल्लोचोटि चाहिँ होइन, दुइटैलाई सँगै लानुपर्छ भनेर मेन्टल वेलबिङ र फिजिकल वेलबिङ चाहिँ सँगसँगै जानुपर्छ. कहीँ न कहीँ एकले अर्कोलाई सपोर्ट गरिरहेको हुन्छ, एकले अर्कोलाई अफेक्ट गरिरहेको हुन्छ भनेर त्यो अहिले पछिल्लोचोटि चाहिँ हामीले त्यसरी छुट्याउँदैनौँ, त्यसलाई हेर्छौँ. एउटा माइन्ड एन्ड बडीको एउटा कन्सेप्ट चाहिँ अहिले एकदम स्ट्रङली आएको रिजन पनि के भने हजुरको माइन्ड ह्याप्पी छ भने बडी रिल्याक्स हुन्छ, बडी स्ट्रेस छ भने माइन्ड पनि ह्याप्पी हुँदैन, होइन? बेसिकली हाम्रो एभ्री डे लाइफमै हामीले हेऱ्यौँ, धेरै ठुलो टाढा त्यो ठुलो स्टडी गर्नै पर्दैन कि. एक अर्काको अननाश्रित सम्बन्ध छ, एकले अर्कालाई इन्फ्लुएन्स गर्छ भन्ने कुरा बुझे पुग्यो हामीले त्यति होइन त्यसमा. सो मलाई एउटा अघि भनेको कुरालाई अझै म रिइन्फोर्स गरेर सुन्न चाहन्छु अझै क्लियरली चाहिँ. एउटा मान्छेको साइकोलोजिकल वेलबिङ भनौँ न, स्टेट अफ साइकोलोजिकल वेलबिङ अथवा मेन्टल फिटनेस भनौँ न, जुन जसरी हामीले बडीली फिटनेस भन्छौँ होइन, फिजिकल फिटनेस, त्यसै गरी त्यो मेन्टल फिटनेस अथवा साइकोलोजिकल फिटनेस चाहिँ ठिक छ भन्ने इन्डिकेटर्सहरू चाहिँ के हो, अनि हाउ डु वी मेजर? हामीले आफैले हेर्न सक्छौँ कि कसै कहाँ गएर यो ब्लड टेस्ट गरेर जस्तै टेस्ट गर्न सक्छौँ कि, त्यसमा अलिक अझै क्लियरली भन्नुहोस् यसलाई. म अब यस फेरि म फिजियोलोजीबाटै स्टार्ट गर्छु बिकज त्यहाँबाट गर्दा सायद अझ बुझ्न सजिलो हुन्छ होला. सो हामी
नेपालीको कन्टेक्स्ट र मैले अरूको कुरा गरिरहेको छैन, नेपालीको कन्टेक्स्ट र हामी सिधै डक्टरकोमा गएर एन्युली केही नभएर पनि चेक गर्ने पर्सन त एकदमै लो छ. मलाई केही भएको छ म डक्टरका जाउँ भन्नलाई, उसले कन्सटेन्ट बडीमा केही न केही नोटिस गरिरहेको हुन्छ. आइदर फटिग हुनसक्छ अथवा कहीँ बडी पेन हुनसक्छ, एकहरू हुनसक्छ, उसको फुडसँगको एसोसिएसन बिग्रेको हुनसक्छ, इन्सोमनिया निन्द्रा नलागेको हुनसक्छ. जस्तो हुनुपर्ने त्यो छैन भनेपछि मलाई के भयो भनेर म डक्टरका जाने हो. सो साइकोलोजिकल वेलबिङको पनि लगभग त्यही नै हो. यसलाई हामीले अब जेनरली टेक्निकल्ली चारवटा फर्ममा हेर्छौँ. जस्तो फर्स्टमा चाहिँ नर्मल, जस्तो हजुर म नर्मल, अहिले के पनि छैन, सामान्य केही प्रब्लमहरू भएछ नि, वी आर ह्यान्डलिङ नर्मल, के पनि छैन. अनि त्यसपछि हामी रेस्पोन्स र रियाक्टमा हेर्नुपर्ने हुन्छ. कुनै पनि चिजहरूले हामीले रेस्पोन्ड गरिरहेछौँ कि रियाक्ट गरिरहेछौँ, सेकेन्ड लेभल त्यो भयो. आई विल कम ब्याक. अनि त्यसपछि चाहिँ हामीले अर्को थर्ड फेजमा हेर्नुपर्छ भनेदेखि इन्भाइरोमेन्टल फ्लेक्सिबिलिटी पनि भन्छ कसैले, कसैले त्यसलाई चाहिँ इम्प्यारमेन्टमा पनि लैजान्छ अथवा डिसफङ्सन पनि भन्न सक्छ. जस्तो कुनै चिजले म चाहिँ अब फङ्सनमा छैन, जे मैले जे गर्न पर्थ्यो, जस्तो गर्न पर्थ्यो, त्यो गर्न सकिरहेको छैन. अनि त्यसपछि अर्को चाहिँ डिसअर्डरमा जान्छ, द्याट इज समथिङ वेयर यु निड इलनेसमा गयो भनेपछि. यो चारवटा स्टेजको पनि डिफ्रेन्ट स्पेक्ट्रमहरू हुन्छ. मैले हजुरलाई म्याक्रोमा बताएँ. अघि हजुरले भनेको क्वेसन्स त नर्मल भनेको, जस्तो अघि मैले हजुरले आउँदा आउँदै कुरा गरेँ नि, स्ट्रेसमा थिएँ म, आइपुग्नु पर्थ्यो, अनि आई वाज लुकिङ, टाइम हेरिरहेको थिएँ, अनि मलाई आउनु थियो, मैले गाडीको स्पिड अलि बढाएँ होइन, अलि छिटो आउनु खोजेँ, मैले फोन गरेँ कहाँनिर हो भनेर भनेँ. सो भनेको के अरे, मैले एउटा स्ट्रेस इज इट वाज नर्मल एउटा एक्सेप्ट गरेँ, त्यो सँगसँगै मैले त्यसलाई रेस्पोन्ड पनि गर्दै गएँ, त्यसले मलाई ओभरवेल्म हुन दिएन होइन. जस्तो अब रियाक्सन त्यसमा यदि प्रब्लम हो भने रियाक्सन कस्तो हुन्थ्यो भने, मैले ओभर द स्पिड मैले गाडी चलाउँछु होला, अथवा कसैलाई रङ साइडबाट हिँड्छु होला, अथवा मैले केही अप्ठ्यारो चिज गर्छु जुन चाहिँ अरूले हेर्दा वाट इज गोइङ अन भन्ने खालको क्वेसन गर्न सक्छु, अलि अनकम्फर्टेबल हजुर. अनि अब डिसफङ्सन भनेको चाहिँ के भने, मैले बिचमै बाटोमा गाडी छोडेर म दौडिन्थेँ होला होइन, भाग्थेँ होला, अथवा म आउन सकिनँ हुन्थ्यो होला, म एकदम प्यानिक भएर आइपुग्थेँ होला. चाहिँ मैले नर्मल्ली एउटा सानो स्ट्रेसलाई म्यानेज गर्न नसक्दासम्मको हुनसक्छ होइन. सो कुनै पनि सिचुएसनलाई चाहिँ हामीले साइकोलोजिकल वेलबिङको पर्सपेक्टिभमा हेर्दा बेसिकल्ली फर्स्ट चाहिँ इलनेस र डिसअर्डर चाहिँ समथिङ मेडिकल्ली क्लिनिकल्ली नै एड्रेस गर्नुपर्ने हुन्छ, र त्यो लामो समय भइसकेको हुन्छ. तिनवटासम्म, दुईवटा भनौँ न, नर्मलदेखि बाहेकको सेकेन्डको रेस्पोन्स र रियाक्सन, हामी जब रेस्पोन्स छोडेर रियाक्टिभ बडी हुन थाल्छौँ र त्यसले हाम्रो मात्र होइन अरूलाई पनि डिस्कम्फर्ट दिन थाल्छ. अनि अर्को चाहिँ हाम्रो चाहिँ डिसफङ्सनल हुन थाल्छौँ हामी स्लोली, भनेपछि त्यहाँनिर चाहिँ ओके दिस इज वेयर आई निड हेल्प मा चाहिँ हामीले बुझ्न पऱ्यो कि सामान्य भाषामा. अब त्यसलाई त्यसको माइन्युटली हेर्ने चिजहरूलाई, स्ट्रेसमा कहाँनिर डिसफङ्सन आउँछ, अथवा ट्रमामा कस्तो डिसफङ्सन आउँछ, स्याडनेसमा कस्तो डिसफङ्सन आउँछ, एङ्गरमा कस्तो आउँछ, रेस्पोन्स के हुन्छ भन्ने चाहिँ फेरि त्यो इन्डिभिजुअल पर्सपेक्टिभमा भर पर्छ. उसको बिहेभियरमा जान पऱ्यो, उसको चाहिँ ट्रिगरिङ फ्याक्टर्सहरू, फेरि सोसियल कल्चरल इन्भाइरोमेन्टल रिलिजियस स्पिरिचुअल उसको पर्सनालिटी त्यो सबैमा गएर फेरि हेर्नुपर्ने हुन्छ. त्यसैले माइक्रोमा भन्दाखेरि चाहिँ हामीले बेसिकली एउटा रियाक्ट रेस्पोन्स बुझौँ, एज लङ एज आइम रेस्पोन्सिभ र त्यसले मलाई फाइदा गरिरहेछ, मलाई एउटा लेभलमा राखिरहेछ, म्यानेज गरिरहेछ, ठिक छ. तर मेरो रेस्पोन्स गर्नुपर्ने चाहिँ बढ्दैछ एभ्री डे, अनि अथवा म रियाक्टिभ बडी हुन थालेँ, रेस्पोन्ड गर्न बिर्सेँ, अथवा मेरो चाहिँ फङ्सन्स चाहिँ डेली फङ्सन मेरो जस्तो हुनु पऱ्यो त्यो हुन छोड्यो, अथवा म इम्पेयर भएँ भने चाहिँ त्यहाँनिर चाहिँ त्यो चाहिँ रेड अलर्ट हो. जस्तो हाम्रो प्रेसर बढ्यो भने घाँटी दुख्ने, टाउको दुख्ने हुन्छ होइन, पावर चस्मामा चाहियो भने हामी देख्न टाढा नजिक देख्न सक्दैनौँ, त्यस्तै खालको रेड अलर्ट्सहरू चाहिँ हुन्छ. त्यो अलर्टलाई हामीले फलो गरेर त्यहाँ सपोर्ट लियौँ भने चाहिँ फोर्थ लेभलमा जान पर्दैन धेरै केसहरूमा. त्यो स्पेक्ट्रम हुन्छ नि, त्यसलाई आइडेन्टिफाई गर्ने त्यो नामहरू कसरी दिइएको छ, अब होइन त्यो भनौँ न यो सुरुवातदेखि
अलि सिरियस लेभलसम्ममा त्यस्तो कुनै जस्तो फर एक्जाम्पल स्ट्रेस आइएम रियली स्ट्रेस दिज डेज भन्छ नि मान्छेहरूले त्यो भने स्ट्रेसको एउटा कुनै लेभल होला आइएम रियली डिप्रेस्ड भनेर अर्को होला होइन सो त्यो भने सुरुवातदेखि यो सिरियससम्म कस्तो कस्तो त्यो त्यो स्टेजहरू हुन्छ स्टेज भन्दा पनि अब बेसिकली माइल्ड मोडरेट र सिभियर तिनवटा स्टेजमा हेर्छौँ हामीले कुनै पनि प्रब्लमहरूलाई उसको कति छ भनेर र त्यसमा उसको रेस्पोन्ससँग हामीले जोड्छौँ रियाक्ट छ रियाक्टिभ छ कि रेस्पोन्ड गरिरहेछ त्यहाँ पनि हेर्छौँ अनि अर्को चाहिँ टु सम एक्सटेन्ट कहिलेकाहीँ के पनि हेर्नुपर्छ भन्दाखेरि कति मान्छेहरूलाई अवेर हुन्छ मेरो यो प्रब्लम छ भनेर सेल्फ अवेरनेस अवेर हुन्छ बट दे आर नट रेडी टु चेन्ज अर दे आर नट एबल टु चेन्ज त्यो इम्पास भन्छ त्यो उसको स्पेस कति लामो हुन्छ त्यहाँ पनि हेर्छौँ अनि कहिले चाहिँ हामी क्याथार्सिसमा पुग्छ त्यो भनेको उसलाई अवेर हुन्छ अब इज रेडी टु चेन्ज होइन कि एकदमै ऊ चाहिँ अब सडन्ली अब आई वान्ट टु चेन्ज अल अफ अ सडन चेन्ज हुनसक्छ अब तिनीहरूको डिफ्रेन्ट नामहरू छ डिफ्रेन्ट लेभलहरू छ अब स्ट्रेस हजुरले भनेकै कुरालाई स्ट्रेसलाई मात्र पक्रिने हो भने पनि जस्तो सामान्य रूपमा हामी अलमोस्ट स्ट्रेसमै हुन्छौँ कुनै न कुनै रूपमा हाउस वाइफ होस् वा बच्चा होस् वा एल्डरली होस् वा हामी होस् होइन हजुर कुनै पनि फिल्डको जो पनि एउटा सर्टेन स्ट्रेसमा हुन्छ र स्ट्रेस सधैँ नराम्रो हुँदैन स्ट्रेसले हामीलाई मोटिभेट गर्छ इन्करेज गर्छ पुस गर्छ हाम्रो चाहिँ हाम्रो पोटेन्सियललाई पनि त्यसले बुस्ट गर्छ त्यहाँ धेरै चिजहरू गरिरहेको हुन्छ स्ट्रेसले अब त्यो स्ट्रेस चाहिँ जब डिस्ट्रेसमा पुग्छ नि स्ट्रेस डिस्ट्रेसमा पुग्नु भनेको चाहिँ अब आइएम नट एबल टु ह्यान्डल माई स्ट्रेस अब त्यो चाहिँ डिसफङ्सनमा पुग्यो कि अघि मैले भने नि सो स्ट्रेस हुनु भनेको चाहिँ रेस्पोन्स र रियाक्टिभ हामी सकेन स्ट्रेस चाहिँ नर्मल जस्तो मलाई अघि स्ट्रेस भयो एकैछिन पाँच मिनट ढिला होला म अलिकति क्ल्यारिफिकेसन चाहेको एउटा चाहिँ त्यो मोमेन्टरी हुन्छ होइन त्यो भने गाडी छुट्नु अथवा यो गर्नु एकैछिन ढिला हुनु इज अ त्यो मोमेन्टरी तर स्ट्रेस पनि बसिरहनेवाला हुन्छ नि त्यो लामो समयसम्म स्ट्रेस भइरहने त्यसलाई चाहिँ हामीले स्ट्रेसलाई मात्रै इन्डिपेन्डेन्टली हेर्न मिल्दैन मैले अघि पनि भने नि कुनै पनि साइकोलोजिकल वेलबिङलाई चाहिँ डिफ्रेन्ट फ्याक्टर्सहरूले चाहिँ सपोर्ट अथवा अफेक्ट गरिरहेको हुन्छ जस्तो उसको चाइल्डहुडदेखि लिएर उसको हुर्काई उसको भोगाईदेखि लिएर उसको सोसियल कल्चरल इन्भाइरोमेन्टल बायोलोजिकल जेनेटिक होइन अनि स्पिरिचुअल अहिले पछिल्लो रिलिजियस कुराहरू भयो पोलिटिकल कुराहरू भयो हाम्रो इन्भाइरोमेन्टमा जति पनि कुराहरू छ त्यो सबै कुराहरूले हामीलाई कहीँ न कहीँ सपोर्ट कहीँ न कहीँ अफेक्ट गरिरहन्छ हजुर सपोर्ट गरिरहँदा हामीलाई त्यति याद हुँदैन बिकज वी आर प्रोग्रेसिङ अनि हामी प्रोग्रेस गरिराख्दाखेरि हामीले के भइरहेछ कहिले पनि फर्केर हेर्दैनौँ अनि जब म अफेक्ट हुन थाल्छु त्यो सिचुएसनले त्यसपछि मैले भनेको जस्तो त हुँदैन वाट आई वान्ट टु बिकम वाट आई वान्ट टु गेट हरेक मान्छेको एक्सपेक्टेसन हुन्छ विसेस हुन्छ गोल हुन्छ प्लान हुन्छ फ्युचर पर्सपेक्टिभहरू हुन्छ उसले आफ्नो लागि केही न केही सोचिरहेको हुन्छ सो त्यो जब अफेक्ट हुन थाल्छ अनि त्यसपछि ऊ स्ट्रगलमा जान्छ अब त्यो स्ट्रगल चाहिँ एउटा कन्सटेन्ट एउटा स्ट्रेसको लेभल भयो सामान्य रूपमा भन्दाखेरि तर त्यो स्ट्रेसलाई मिनिमाइज गर्नलाई के छ त मैले गर्नपर्ने जस्तो मेरो अघि मैले जुन फ्याक्टर्सहरूको कुरा गरेँ जस्तो बायोलोजिकल फ्याक्टर्सहरू छन् त्यहाँ काम गर्न पऱ्यो सोसियल फ्याक्टर्सहरू छन् त्यहाँ काम गर्नु पऱ्यो कहिलेकाहीँ फ्यामिलियल फ्याक्टर्सहरू हुन्छ त्यहाँ काम गर्न पऱ्यो अनि त्यस्तै गरेर इन्भाइरोमेन्टल फ्याक्टर्सहरू हुन्छ एक्सटर्नल अरू फ्याक्टर्सहरू डिफ्रेन्ट हुन्छ पर्सनालिटीसँग पनि रिलेटेड हुन्छ कति कुरा त्यो त्यो कुराहरूमा काम गर्ने भनेको चाहिँ त्यहाँनिर चाहिँ सपोर्ट चाहियो हेल्प चाहियो अनि त्यसपछि मात्रै उसले त्यो काम गर्न सक्छ अघि मैले हजुरले एउटा वर्ड भनेको थिएँ इम्पास त्यो भनेको चाहिँ एउटा मोडमा पुगेपछि त्यसपछि अर्को मोडसम्म जम्प गर्न नसक्नु अनि त्यो चाहिँ डिपेन्ड अन पर्सन अब मैले अघि भने काम गर्ने भने नि एउटा वर्ड काम गर्ने भनेको चाहिँ अब त्यहाँ चाहिँ मैले बुझ्न पऱ्यो कि वाट आइएम गोइङ थ्रु मलाई केले हेल्प गर्छ अब त्यहाँ चाहिँ काउन्सिलिङ साइकोथेरापीको हेल्पहरूले त्यहाँ सपोर्ट गर्नसक्छ कहिलेकाहीँ मेडिकल रिजन्सहरू पनि सपोर्ट चाहिन्छ औषधिहरू पनि चाहिन्छ सो यो सबै चिजहरूमा हामीले हेऱ्यौँ भने चाहिँ त्यो स्ट्रेस स्ट्याग्नेटेड हुँदैन तर स्ट्रेस मात्रै छ भने तर स्ट्रेस किन कसरी कहाँ भइरहेछ त्यसलाई एक्सप्लोरेसन भएन काम भएन भने त त्यो आफैमा त त्यो के पनि छैन नि ऊ आफैमा त उसको हातखुट्टा त चल्दैन उसले हामीलाई केही गर्न सक्दैन सो हामीसँग कन्सटेन्ट बसिरहन्छ अनि पछिल्लोचोटि धेरै मान्छेहरू चाहिँ मैले देखेको
त्यही हजुर स्ट्याग्नेटेड मोडमै मोस्ट अफ द टाइम आइदर अब एक्सक्युजेसहरू चाहिँ मल्टिपल हुन्छ मैले अब भ्याउँदिनँ काम गर्न सकिनँ सोसल स्टिग्माको कुराहरू छ दे आर सो मेनी थिङ्स तर कहीँ न कहीँ आई एम नट रेडी टु वर्क अन माई प्रब्लम भन्ने चाहिँ क्लियर हो यो सिम्टम्सहरू चाहिँ साइकोलोजिकल सिम्टम्सको हजुरले अलिकति टच गर्छ यो तर विल देयर बी फिजियोलोजिकल सिम्टम्स एज वेल अघि हुन त हामीले दुइटा रिलेसन छ भने तर कस्तो कस्तो सिम्टम्सहरू हामी नोटिस गर्न सक्छौँ आफैले चाहिँ सो द्याट अथवा आफ्नो वरिपरिकोले सो द्याट हामीलाई केही न केही गडबडी छ कि भने जसरी त्यो स्टेट अफ माइन्ड चाहिँ वेलबिङ चाहिँ अलिकति विकर भइरहेछ भन्ने कुरा पत्ता लगाउन चाहिँ कस्तो खालको बोथ भनौँ न बिहेभियर हो मेबी लाइक फिलिङ्समै पनि आउला होइन थिङ्किङमा पनि आउला त्यसपछि फिजियोलोजिकल बडीले कस्तो खालको सिम्टम्सहरू यो कतिवटा टाइपको सिम्टम्स र कसरी हामीले नोटिस गर्न सक्छौँ भनेर अब यसलाई फेरि यो चाहिँ अलिकति भेग छ किनभने हरेक प्रब्लमको आफ्नो आफ्नो सिम्टम्सहरू हुन्छ सो त्यसलाई मैले गएँ भने त फेरि मैले हाम्रो डायग्नोस्टिकल स्ट्याटिस्टिकल म्यानुअलै खोल्नुपर्ने डिएसएम भन्छु त्यो खोल्नुपर्ने हुन्छ द्याट वुड बी टु मच तर बेसिकल्ली जेनरल लेभल एकदमै सामान्य लेम्यान हिसाबले हेर्दाखेरि चाहिँ कुनै चिजहरू म गरिराखेको छु म इन्जोय गर्थेँ अल अफ अ सडन मलाई गर्न मन परेन म एक्सक्युजहरू धेरै बनाउन थालेँ बहानाहरू बनाउन थालेँ मेरो डेडलाइन्सहरू मिट हुन छोड्यो मेरो निन्द्रामा प्रब्लम हुन थाल्यो आइदर म धेरै सुत्न थालेँ हाइपरसोमनिया अथवा मेरो चाहिँ इन्सोमनिया निन्द्रा नलाग्ने दुइटै किनभने इन्सोमनिया हामीलाई धेरैलाई थाहा छ हामी हाइपरसोमनियालाई चाहिँ सामान्य रूपमा लिन्छौँ कि धेरै मान्छेको चाहिँ हाइपरसोमनिया चाहिँ अब सुतेर उठेपछि फ्रेस हुने भएर सुत्ने एउटा बडीलाई एउटा गर्ने त्यो पनि हुन्छ अब फुडसँग अब हाम्रो इटिङ डिसअर्डरहरू भन्छ आइदर एकदम बेन्च गर्ने अथवा खाना नखाने अथवा अब साथीहरू मन पर्थ्यो भने पनि मन नपर्न छोड्ने हिजो आज जे पहिला जे कुरा मैले इन्जोय गर्थ्यो त्यो चिजहरू इन्जोय नगर्ने बडीमा एकदमै धेरै फटिग फिल हुने अनि अब प्याथोलोजिकल्ली हजुरको खास बडीमा के पनि देखिँदैन टेस्टहरू गराउँदा यु फिल फाइन तर यु फिल हाम्रो सोमेटिक एक्सपिरियन्स भन्छ साइकोसोमेटिक एक्सपिरियन्स भन्छ तर बडीमा चाहिँ सर्टेन डिस्कम्फर्ट आइदर टाउको दुख्छ आइदर पेट दुख्छ आइदर बडीमा क्राम्प्सहरू आउँछ त्योहरू हुन थाल्छ अनि त्यस्तो जोन आउटहरू हुने फोकस गर्न नसक्ने होइन अब यस्तो थुप्रै सिम्टम्सहरू हाम्रो हुन्छ अनि अब त्यो कुनै इन्सिडेन्टहरू भएको कारणले भएको छ भने त्यो बाटोहरू अभोइड गर्ने मान्छेहरूसँग बोल्न मन नपराउने भिडभाडमा जान मन नपराउने उसको पहिला उसको जे नेचर थियो त्योबाट ऊ फरक हुन थाल्छ अनि इरिटेसन हुन थाल्छ कतिलाई एकदमै झडङ झडङ गर्ने सानो सानो कुरामा रिसाउने सर्ट टेम्पर हुने अब अलिअलि सर्ट टेम्पर त अब एउटा सर्टेन एजमा हामी सबै नै हुन्छौँ होइन तर अलि बढी नै हुने सानो कुराहरूलाई इमोसन्सहरूलाई राम्ररी रेस्पोन्स गर्न नसक्ने अब न्युरोटिक भन्छ स्याडनेस भयो भने एक्सट्रिम भइहाल्ने केही भइहाल्यो भने पनि त्यो एक्सट्रिममा गइहाल्ने कि तुरुन्तै नेगेटिभ थट्सहरू आइहाल्ने एन्ड नट गुड इनफ भन्न थाल्ने आफूले आफूलाई सेल्फ पिटी गर्ने त्यस्तो चिजहरू चाहिँ बढी हुन थाल्छ सो अब ठ्याक्क यसलाई यस्तै हुन्छ म भन्न सक्दिनँ अब कसले केमा कुन सिम्टम देखाउँछ भन्ने कुरा चाहिँ फेरि त्यो इन्डिभिजुअल उसको पर्सनालिटी कस्तो छ उसको कामको प्रकार कस्तो छ ऊ आफैमा कुन नेचरको ऊ मेल हो फिमेल हो उसको बर्थ अर्डर के हो त्यो सबै फेरि हेर्नुपर्छ अनि फेरि त्यो त्यही भएर यो सबै चिजहरू जेनेरिक फर्ममा हामीले बुझ्न सक्छौँ बट वेन वी वर्क अन इन्डिभिजुअल सो त्यो चाहिँ मैले सेम हजुरको र अर्को मान्छेको प्रब्लम सेमै छ भने पनि इन्टरभेन्सनको कुराहरू कामको कुराहरू चाहिँ कम्प्लिटली डिफ्रेन्ट बिकज यु टु आर कम्प्लिटली डिफ्रेन्ट पिपल त्यही भएर अब लेजी नै छ भने पनि वी क्यान नट से कि बोथ मेन आर लेजी भन्नु मिल्दैन यसमा एउटा इन्ट्रेस्टिङ मलाई क्वेसन आयो कि अब जस्तो यो जहिले पनि क्या खासमा यो वेन एभर लाइक वी डिस्कस अबाउट सिम्टम्स कतै सुन्यो भने ल त्यस्तो त मलाई पनि छ मलाई पनि लाग्छ अथवा यो नेगेटिभ थट त मलाई पनि आउँछ भनेर अनि झन् त्यो पेन के भन्छ पर्पिचुएट हुँदै जाने अनि झनै बढ्दै जाने ती मान्छेलाई पनि कि ला मलाई पनि छ क्या हो भनेर होइन त्यो चाहिँ हाउ टु बी डिल विथ द्याट मैले अघि त्यही भने नि नर्मल फर्स्टमा हामी कोही पनि आफैमा भगवान् होइनौँ सो म यही फिल्डको हुँ बट आई गो थ्रु द सेम थिङ लाइक वाट एभर यु गो थ्रु एभ्री डे आई एम नट मच डिफरेन्ट कहाँनिर सजिलो हुनसक्छ भन्दाखेरि आई एक्सप्लोर माइसेल्फ अ लट सो हाउ आई रेस्पोन्ड
myself to the things ra how you react to the things le chai hamro farak parne ho jab sama ma mero problems har lai respond garchu teslai herchu tesma kaam garchu mero maintenance ko level high huna thalcha jab ma kaam gardina jab ma teslai chai avoid garchu push garchu athwa it doesn't exist once athwa teslai chai ma back of the mind rakhchu and I keep on working deny garchu ani kahi na kahi tyo feri farkera auda ta loud bhayera auncha humongous bhayera auncha accumulate hudai jancha exactly accumulate hudai jancha ani jab hat ma aichha you will have a full plate so you don't know where to start with अनि त्यो भएपछि चाहिँ अनि त्यहाँ गाह्रो हुन्छ अनि त्यो बेलामा हेर्दाखेरि सबै चिज मिलिरहेको हुन्छ कि तर अब सुरुमै हामीले आफूलाई एक्सप्लोर गऱ्यौँ सानो सानो चिजहरूमा आफूलाई याद गर्न थाल्यौँ नोटिस गर्न थाल्यौँ मलाई केले हुँदो रहेछ कहाँबाट म अफेक्ट हुँदो रहेछु भन्न थाल्यौँ सेल्फ रिफ्लेक्सन्स आर भेरी गुड तर सबैलाई त्यो स्किल्सहरू नहुनसक्छ कतिलाई आइडिया पनि हुँदैन अनि फेरि कसै कसैले चाहिँ सेल्फ रिफ्लेक्सन्सहरू गर्दा चाहिँ मोर अबाउट त्यो अलिकति ठ्याक्कै भन्नपर्दा म चाहिँ यस्तै हो अथवा आई क्यानट चेन्जमा जाने एउटा प्याटर्न पनि स्ट्रङ एक्ज्याक्टली दे आर अवेर बट दे डोन्ट वन्ट टु चेन्ज अनि नट चेन्ज बिकज दे डोन्ट वन्ट टु होइन दे डोन्ट नो हाउ अनि त्यसले गर्दाखेरि पनि उहाँहरू स्ट्याग्नेटेड मैले फिल गरेको छु अनि धेरै मान्छेहरू स्पेसली एजुकेटेड क्राउड चाहिँ अब हाम्रो सेसन्सहरूमा आउँदाखेरि चाहिँ विदिन नो वाट इज ह्यापनिङ अनि कहाँनिर भन्दाखेरि अब त्यहाँबाट निस्किने कसरी आउँदैन किन सेल्फ रिफ्लेक्सन पनि छ सेल्फ टक पनि छ सबै थाहा हुन्छ तर निस्किन आउँदैन किनभने उहाँहरूले आफ्नो इन्डिभिजुअल फ्याक्टर्सहरूलाई कहिले पनि हेर्नुहुन्न अनि त्यसको लागि चाहिँ फेरि हाम्रो हेल्प चाहियो कि सेल्फ रिफ्लेक्सन गर्ने जेनेरिक लाइक तरिका चाहिँ के हो त जेनेरिक तरिका भन्दाखेरि चाहिँ अब मि टाइम एउटा दिन पऱ्यो आफ्नो लागि अब त सबैको 24 घन्टा मात्रै हो भगवान्ले कसैलाई पनि 1 सेकेन्ड बढी छैन हामीसँग त्यही बिचमा पनि अब एभ्री डे वाट आई डिड टुडे भनेर एकचोटि हेर्दाखेरि पनि सामान्य 10 मिनट 5 मिनट त्यसले पनि अलिकति सपोर्ट गर्छ दिनभरिमा गरेको गल्तीहरू किन भयो कसरी भयो अथवा मैले यस्तो गर्न हुन्थ्यो कि हुँदैन थियो भन्ने चिजहरू पनि हेर्नु पऱ्यो कहाँबाट ट्रिगर भयो त्यो चिजहरूलाई केले सपोर्ट गर्यो भन्ने चिजहरू पनि हेर्न पऱ्यो सामान्य त्यतिले पनि धेरै नै हामीलाई हेल्प गर्छ अर्को चाहिँ एभ्री डे बिफोर यु गो आउट त्यो बेलामा चाहिँ ओके आज मेरो प्लान के छ अथवा प्लान भने आन्सर भएन भने मसँग अरू टुल्सहरू के छ वाट एल्स आई क्यान डु अथवा मैले यसलाई इजिली लिन सक्दिनँ भने किन सक्दिनँ अब त्यो सामान्य आफूले आफूलाई हेर्ने चिजहरूले चाहिँ धेरै हदसम्म यो सामान्य एभ्री डे प्रब्लम्सहरू हुन्छ नि सानो सानो स्ट्रेस स्पार्क्सहरू भन्छु त्यसलाई चाहिँ म्यानेज यसले मलाई बेकारमा किन बदर गरेको होइन के रहेछ यसको पछाडि होइन वाट इज माई निड वाट इज नट बिङ फुलफिल भन्ने कुराहरू होइन अनि अर्को एउटा कुरा चाहिँ हामीले जहिले पनि के हेर्छौँ भन्दाखेरि चाहिँ हुन त हामीलाई बच्चैदेखि भन्नुहुन्थ्यो कि आफूभन्दा तल हेर भनेर हामी बच्चा हुँदा के भने होला जस्तो फिल हुन्थ्यो कि के तल हेर्ने माथि पो हेर्नुपर्छ ठुलो हुनुपर्छ होइन अब थाहा थिएन तर अब अहिले हेर्दाखेरि चाहिँ वाट आई ह्याभ एन्ड वाट अदर्स डोन्ट ह्याभ ले चाहिँ टु सम एक्सटेन्ट कहिलेकाहीँ हामीलाई त्यो ठिक छ वाट आई डोन्ट ह्याभमा त म काम गरिरहेछु बट वाट आई ह्याभलाई मैले चेरिस गरिरहेको छु कि छैन त्यो चिज मेरो लाइफमा इम्पोर्टेन्ट मैले दिएको छु कि छैन इम्पोर्टेन्स त्यो कुराहरूलाई त्यो पार्टहरूमा हामीले हेर्न पनि बिर्सिरहेछ यो ऱ्याट रेसले वी ह्याभ टु ग्रो वी ह्याभ टु गेट वी ह्याभ टु अर्न वी ह्याभ टु फाइन्ड त्यो जुन वर्ड्सहरू मैले भनिरहेको छु त्यसको उसमा जाँदा वाट आई अलरेडी ह्याभ वाट आई इन्जोय मोस्ट होइन वुड इट बी एनफ फर मी त्यो पार्टबाट चाहिँ हामी कहिले पनि हेर्दैनौँ त्यो नहेर्ने बित्तिकै त्यो डिसेटिस्फ्याक्सन हाई हुन्छ अनि त्यो नभएको चिजलाई छिटो पाउने र इम्पेसियन्स एउटा त्यसले पनि अलिकति बढी हामीलाई गाह्रो भइरहेको कि स्पेसली मेट्रोपोलिसमा है पछिल्लोचोटि यो कुरामा चाहिँ हामी डिस्कस गर्छौँ नै लामो तर मलाई एउटा चिज खुब याद छ कि दलाई लामाको के अरे आर्ट अफ ह्याप्पिनेस भन्ने बुक पढ्दाखेरि अरू धेरै त मलाई याद छैन तर दुईवटा कुरा उहाँले एकदमै चाहिँ सुरुमै भन्नुभएको छ दुःखका कारण चाहिँ दुईवटा भन्नुहुन्छ एउटा कम्पेरिजन एउटा एक्सपेक्टेसन एक्ज्याक्टली अनि हाम्रो सोसाइटीमा फेरि दुइटै नै म्यासिभै छ अनि
प्रब्लम के छ भने त्यो चाहिँ फेरि अनोइङली इन्ट्रोजेक्ट भएको छ कि हाम्रो फ्रम आवर चाइल्डहुड. मलाई कम्पेरिजन भनेको अथवा मलाई के चाहिन्छ चाहिँदैन भन्ने कुरा चाहिँ मेरो चोइसमा भर पर्दैन. सो मैले थाहा पाउने बेलासम्ममा त्यो यति नराम्रोसँग इन्स्टिल भइसकेको छ कि म ट्र्यापमा छु, अनि त्यसले गर्दा मलाई बाहिर त्यसबाट बाहिर निस्किन एकदमै गाह्रो हुन्छ. अनि त्यो अलि पछिल्लोचोटि यङ्स्टर्सहरूमा चाहिँ जब म वेन आई वर्क विथ एडल्सन्स उनीहरूसँग काम गर्दा एकदमै क्लियरली देख्छु कि, अनि पेरेन्ट्सहरूसँग काम गर्दा पनि उहाँहरूले हो हामीले त एकदम केही गरेका छैनौँ भन्नुहुन्छ. तर हाम्रो ल्याङ्ग्वेज हाम्रो त्यो उनै यति यस्तो भइसक्यो कि उहाँहरूले त्यो अनअवेयर, किन उहाँहरू पनि उहाँहरू पनि त्यही इन्भाइरोमेन्टमा हुर्किनु भएको हो नि त. एक्ज्याक्टली, अनि त्यो गरिरहनु भएको हुन्छ. अनि कहिलेकाहीँ उहाँहरूले ओके म सोच्छु उहाँहरूलाई तपाईँले के सेन्टेन्स भन्नुभएको थियो भनेर स्पेसिफिक भने, अनि मैले त्यसलाई अनि उहाँहरूसँग सी वाट युआर सेइङ भनेपछि अनि झल्यास्स हुनुहुन्छ है. त हामीले कहिले पनि हेरेको थिएन बिकज द्याट वाज समथिङ भेरी कमन इन आवर फ्यामिली. अनि त्यो गर्दाखेरि चाहिँ गाह्रो चाहिँ छ एकदमै. त्यसमा म आउँछु नै, तर अहिले म हजुरले अब एज अ साइकोथेरापिस्ट होइन, आई एम स्योर कति धेरै क्लायन्ट्स भन्छ है, क्लायन्ट्सहरूलाई डिल गर्नुभयो होला. जेनरल प्याटर्न चाहिँ अहिले लेटली भनौँ न ओभर द इयर्स स्पेसली भनौँ अहिले कोभिड पछि एकदम बढा छ भन्छ होइन, त्यो प्याटर्न चाहिँ कस्तो देखिन्छ, कस्तो खालको इस्युजहरू चाहिँ र कस्तो खालको कारणहरू चाहिँ धेरै देख्न सकिन्छ. अब अहिले अघि हजुरले भन्नुभएको एउटा एक्सपेक्टेसनसँग रिलेटेड कुराहरू, जबसँग डिसेटिस्फ्याक्सनको कुराहरू, फ्यामिली लाइफमा आएको डिसेटिस्फ्याक्सनको कुराहरू, रिलेसनसिपको इस्युजहरू, फिनान्सियल वेलबिङ नहुँदाको प्रब्लम्स, फाइनेन्सियल डिस्ट्रेस, डिस्ट्रेस पनि भन्दा वेलबिङमा गएँ मैले, किन भन्दाखेरि त्यो पनि स्पेक्ट्रममा आउँछ. सो हाउ मच यु अर्न एन्ड हाउ मच वुड बी सफिसियन्ट फर यु टु लिभ, इट्स कम्प्लिटली डिफरेन्ट के. मलाई कतिले बाँच्न पुग्छ होइन, सामान्य खानेकुरा खाएर पढाएर एउटा फ्यामिली रन गरेर सिभियर इलनेस नहुँदा र कति कमाउँदा म खुसी हुन्छु, त्यो बिचको त्यो फ्लक्चुएसन छ नि त्यो एकदमै धेरै. अनि त्यसले कहीँ न कहीँ फ्यामिली, हाम्रो सोसल कल्चरल यो फ्यामिली रिलेसनसिप्सहरूमा परेको प्रब्लम्सहरू अहिले पछिल्लोचोटि एकदम धेरै छ. अनि अर्को चाहिँ एउटा कस्तो भनेदेखि, वी डोन्ट फास्ट हुन खोज्ने कि, सबैमा क्विक चाहियो कि, मतलब यु डोन्ट इनपुट much but you expect a lot of output. Again, expectation. Exactly. अनि तर अब जस्तो कसैले मेहनत गरिरहेछ भने त कहीँ न कहीँ त्यो रिटर्न हुन्छ. मेहनत चाहिँ नगर्ने, सर्टकट खोज्ने, अनि हजुरलाई त्यो आउटपुट एकदम हेभी इन्स्टेन्टली चाहिरहन्छ, रिजल्ट्स सबै त्यो देख्न सकिन्छ. त्यो पछिल्लोचोटि चाहिँ धेरै देखिरहेछ अब अडल्ट क्राउडमा. अब अडल्सन्सहरूमा चाहिँ अब दे आर इन टु अ काइन्ड अफ जेनेरेसन जहाँ चाहिँ दुईवटा जेनेरेसन उनीहरूले फेस गर्छ. एउटा ग्रान्ड पेरेन्ट्स जसको चाहिँ जिरो टेक्निकल नलेजमा उहाँहरू हुर्किनु भयो, मोबाइल पनि थिएन, फोनमा भनेको पाउनु भनेको पनि थोरैको पर्सेन्टमा थियो ग्रान्ड पेरेन्ट्सहरू. भनेपछि त्यो ग्रान्ड पेरेन्ट्सबाट एउटा वर्किङ, एउटा सर्टेन लेभलमा मेहनत गरेर भएको बाबुआमाबाट अब ओभर लग्जरियस लाइफ पाएको एडल्सन्सहरू, सो दे क्यान नट जम्प एन्ड ब्याक के. त्यो एउटाले उनीहरूलाई एकदमै धेरै गाह्रो भइरहेछ. अनि त्यसमा अब पेरेन्ट्सहरूको अलिकति सपोर्ट नभइरहेको हो कि जस्तो पनि देखिन्छ एट टाइम्स, जुन खालको उनीहरूलाई चाहिन्छ अहिलेको एजलाई त्यो खालको चाहिँ नहुन सकेको त्यहाँ पनि देख्छु. अनि अर्को अब स्पेसली फिमेल क्लायन्टहरूसँग काम गर्दा उहाँहरूको चाहिँ त्यो बर्डन एज इट इज छ, सोसियल कल्चरल त्यो एउटा लेभलमा छ, एन्ड दे हेभ टु बिकम समवन न्यू विच दे आर नेभर लर्न टु बी एउटा, त्यसपछि प्रोफेसनली पनि सक्सेसफुल हुनु पर्छ. एक्ज्याक्टली, त्यो त्यो सबै कुरा त्यसमै आयो. जस्तो प्रोफेसनली यु हेभ टु बी कम्पिटेन्ट इनफ, यु हेभ टु बी अ कम्पिटेन्ट मदर, यु हेभ टु बी कम्पिटेन्ट बुहारी, छोरी, फ्रेन्ड, तिमी पब जान पनि रेडी हुनु पर्यो, पूजा गर्नु पनि पर्यो, व्रत पनि बस्नु पर्यो, छोराछोरीलाई स्याहार्नु पनि पर्यो, हस्बेन्डलाई पनि सर्भ गर्नु पर्यो, अनि त्यसमाथि तिम्रो एम्बिसन, तिम्रो करियर, तिम्रो एक्सपेक्टेसन टुवर्ड्स युर लाइफ एन्ड अल द टाइम. अनि हाम्रो सोसियल मिडियाहरू यति एक्टिभ छ, वाट युआर डुइङ फर
yourself भन्ने क्वेसन्सहरू आएर हुन्छ, त्यसले झन् हिट गर्छ. सो त्यो पार्टहरू छँदैछ. अनि अब फेरि त्यसलाई छोडेर मेल पर्सपेक्टिभहरूमा जाँदाखेरि दे हेभ टु बी मोर एफिसियन्ट होइन. फादर हस्बेन्ड पनि अब बढी हुनु पऱ्यो, छोरा हुन पऱ्यो. अब पहिलाको जस्तो छोरा भएर भएन, अब हस्बेन्ड पनि हुनु परेको छ नयाँ खालको. त्यहाँ पनि प्रेसर छ. अनि फेरि दे आर कन्सटेन्टली बिङ अ प्रोभाइडर अल द टाइम, वेदर दे आर वन्ट टु बी अर नट होइन. म हुन सक्छु कि फेरि कमजोरी लुकाउनु पर्ने. एक्ज्याक्टली, त्यो छँदैछ. सोसल स्टिग्मा छँदैछ. बिङ म्यान इन फ्यामिलीको त्यो प्रेसर, त्यो स्ट्रेन्थ देखाइरहनु पर्ने, त्यो कन्सर्न. अनि ऊ लिन सक्छ सक्दैन, लिन चाहन्छ चाहँदैन, नो बडी आस्क क्वेसन्स टु देम होइन. त्यो पार्ट छँदैछ. अब एल्डरलीको फेरि अर्को छ, दे आर कम्प्लिटली आइसोलेटेड. एक्ज्याक्टली, अहिले त अब्यान्डन नै छ, अब्यान्डन नै छ. अनि अब फेरि हाम्रो अब अहिले पछिल्लो काठमाडौँको इन्भाइरोमेन्ट हेर्नुभयो भने दे इज नो वे टु गो आउट. सो कमसेकम पहिला मन्दिर जाने बाटो त हुन्थ्यो, अहिले बाटो पनि छैन, फुटपाथ पनि छैन, बुढाबुढी हिँड्ने त ठाउँ छैन. सो अब फेरि अब हाम्रो अहिले सेटलमेन्ट पनि एकदम स्क्याटर्स भयो. अब पहिला पहिला हाम्रो एकै ठाउँमा बस्थे, नजिकै हुन्थ्यो दाजुभाइ आफन्त. अब अहिले आधा त विदेश छ होइन, अनि अब आधा टाढा छ. उनीहरूलाई कम्युटिङमा प्रब्लम छ, उनीहरू नेपालको पब्लिक ट्रान्सपोर्टेसन, पब्लिक ट्रान्सपोर्टेसन त्यो छ, अनि सेल्फ केयरको कुराहरू छ. सो मैले हेर्दाखेरि चाहिँ अहिले मैले हेर्ने अब अर्बन बेस मेरो क्लायन्टहरूलाई नै हेर्दाखेरि चाहिँ अर्बन बेसको कुनै पनि एजको पपुलेसन चाहिँ साइकोलोजिकल वेलबिङको पर्सपेक्टिभबाट हेर्दा पुअरै देख्छु. एउटा चाहिँ त्यही अघि हजुरले भन्दै गर्दा मलाई यस्तो एउटा बच्चाले फेसबुकको मात्रै कतै भेटेको होइन, सोसियल मिडियामा मलाई साह्रै चित्त बुझेको. आफू पनि पेरेन्ट भएर कति धेरै मिस्टेक्स त गरिराखेकै छ, त्यो त छँदैछ. तर त्यो बच्चाले भनेको छ कि मलाई तिम्रो लभ चाहिएको होइन, मलाई तिम्रो अन्डरस्ट्यान्डिङ चाहिएको भनेर होइन. कस्तो पावरफुल लाग्यो थियो कि, हामी पेरेन्ट्स भएर तँलाई यति माया गर्छौँ हामी भनेको छ, तर न उसलाई बुझिदिएको छैन नि त हामीले होइन, हामीले सोचेको जस्तो ऊ भइदियोस् भन्ने छ त्यो फ्रेमवर्कभित्र. त्यसले गर्दा चाहिँ बच्चाहरूलाई पेरेन्ट्सको साइडबाट चाहिँ धेरै नै प्रेसर पाएको हो कि भनेर जस्तो चाहिँ लाग्छ. उनीहरूको कुरा सुनिदिँदैन, बुझ्दिँदैन सुने पनि होइन, अनि त्यो सटअप गरिदिइहाल्छ धेरै जस्तो भन्न खोजेँ मैले. फेरि सटअप भने सिधै सटअप होइन कि, त्यहाँ सटल्टी रहेछ कि. कुन सेन्समा भने म तिमीलाई बुझ्छु पनि भन्ने, तिमीलाई म यस्तो माया गरे भएर पो यो गरे भन्ने, तर ट्रु सेन्समा चाहिँ साँच्चीकै नन जजमेन्टल भएर सुनिदिएर, अनि पछि लास्टमा जवाफ नफर्काउने पेरेन्ट्सहरू चाहिँ कमै छ जस्तो लाग्यो. होइन, मेरो अब पेरेन्टिङ वर्कसप्सहरूमा पनि सबैभन्दा बढी मैले स्ट्रेस दिने नै ठाउँ के हो भनेदेखि, हु आर यु भन्छु कि पेरेन्ट्सहरूलाई. अनि यु क्यान बी समवन्स हस्बेन्ड, यु क्यान बी समवन समवेयर सिइओ होला, तपाईँ एक्जिक्युटिभ लेभलमा होला, तपाईँ बिग सट होला, तपाईँ यति कमाउनु होला, तपाईँ यतिको गाडी चढ्नु होला, द्याट डजन्ट मेक एनी डिफरेन्स टु मी वेयर आई सी फ्रम माई पर्सपेक्टिभ. मेरो लेन्सबाट हेर्दा युआर जस्ट अ पेरेन्ट. र तपाईँ पेरेन्ट हुनु भनेको नेपालको संसारभरिको जुनै पनि बच्चा जन्माएको मान्छेको हैसियत औकात जे हो त्यति नै हो. त्यसमा तपाईँले कति कमाउनुहुन्छ, तपाईँले कति खर्च गर्नुहुन्छ तपाईँको बच्चालाई, तपाईँ कुन पावरमा हुनुहुन्छ भन्नेसँग चाहिँ मैले चाहिँ हेर्दिनँ भन्छु. अनि सुरु उहाँहरूलाई अलिकति अफेन्सिभ पनि फिल हुन्छ होला, बट एट द एन्ड अफ द डे दे अन्डरस्ट्यान्ड. किनभने पेरेन्ट हुनु भनेको चाहिँ ठुलो रेस्पोन्सिबिलिटी हो होइन. नेपालमा चाहिँ हामीले त्यति बुझेको चाहिँ रहेनछ मैले बाहिरको होइन. पेरेन्ट हुनुको आरो नो यसलाई टेक्स्ट बुक आउँदैन, म्यानुअल छैन. अनि हाउ क्यान यु बी अ पेरेन्ट टु यर चाइल्ड एन्ड वाट काइन्ड अफ पेरेन्ट आई एम टु माई चाइल्ड इज कम्प्लिटली डिफरेन्ट, बिकज तपाईँको चाइल्ड र मेरो चाइल्ड इज फरक छ. तपाईँको हुर्काई मेरो हुर्काई फरक छ, तपाईँको लाइफ एक्सपिरियन्स र मेरो लाइफ एक्सपिरियन्स फरक छ. सो त्यो हुने बित्तिकै अगेन इट कम्स टु द्याट इन्डिभिजुअलिटी कि होइन. मी बिङ अ पेरेन्ट एन्ड आई एम अ पेरेन्ट टु माई चाइल्ड इज कम्प्लिटली इन्डिभिजुअलिस्टिक. जेनेरिक फर्ममा जतिसुकै हामीले ठुलो कुरा गरे पनि एट द एन्ड अफ द डे तपाईँको हाउस होल्डमा तपाईँ कस्तो पेरेन्ट हो ले फरक पार्छ. अनि अर्को चाहिँ पछिल्लोचोटि चाहिँ पेरेन्टहुड भनेको चाहिँ प्रोभाइडरमा गयो कि. एक्ज्याक्टली, मैले जहिले पनि के भन्छु भन्दाखेरि चाहिँ बच्चाको बेसिक निड्स तपाईँले पुरा गर्ने हो,
अरू चिजहरू चाहिँ लग्जरी भन्ने चिज त उसले अर्न गर्नुपर्छ नि त होइन, पढाउनु पऱ्यो, स्वास्थ्य हेर्नु पऱ्यो, माया गर्नु पऱ्यो, केयर दिनु पऱ्यो. तर पेरेन्ट चाहिँ एब्सेन्ट पेरेन्ट के अहिले पछिल्लोचोटि एब्सेन्ट पेरेन्ट इन अ सेन्स कस्तो भनेदेखि एटिएम पेरेन्ट पाउँछ कि कहिलेकाहीँ म उहाँहरूलाई मतलब एभ्रिथिङ इज प्रोभाइडेड होइन, वाट एभर दे वन्ट टु इट, वाट एभर दे वन्ट टु वेयर एभर दे वन्ट टु गो, भेकेसन लिइरहेछ, यसो गरिरहेछ, ब्रान्ड लगाइरहेछ. हजुरले भनिराख्दाखेरि म आफूलाई पनि सोचे त्यस्तो भइरहेछ. तर जब बच्चालाई पेरेन्टको फिजिकल प्रेजेन्स, उसको इमोसनल प्रेजेन्स, उसको चाहिँ स्पिरिचुअल प्रेजेन्स एउटा बच्चाको हुर्काइमा चाहिन्छ, त्यो चाहिँ दिन सक्दैन भने त्यो पेरेन्ट चाहिँ इन्कम्पिटेन्ट पेरेन्ट हो, विच इज भेरी टफ आफैमा. मी बिङ अ पेरेन्ट मैले पनि भोग्छु, एकदमै टफ हो त्यो. फेरि सबै एजको लागि हो है, इट्स नट फर द लाइक फर्स्ट फाइभ इयर्स दिन्छु अनि टेन इयर्स होइन. वान्स यु आर अ पेरेन्ट यु विल अलवेज रिमेन अ पेरेन्ट. सो म अचेल पछिल्लोचोटिको दुई वर्ष यताको वर्कसप्सहरूमा चाहिँ मैले पेरेन्ट नहुनुभएकोहरूलाई चाहिँ के भन्न थालेको छु, प्रिम्यारिटल काउन्सिलिङहरू पनि हुन्छ, प्लिज मेक स्योर यु वन्ट टु बी पेरेन्ट देन ओन्ली ह्याभ अ बेबी. इफ यु आर नट रेडी टु बिकम अ पेरेन्ट डोन्ट ब्रिङ द्याट बर्डन टु समवन एल्स. अरूको लागि बच्चा पाउने होइन, वेन एभर यु आर रेडी टु बेयर द्याट पेरेन्टहुडको त्यो सबै चिज तपाईँ इन्जोय पनि गर्नुहुन्छ, सो मच फन बिङ अ पेरेन्ट होइन, त्यो गर्नुहुन्छ भने मात्रै गर्नुहोस् नत्र चाहिँ हुँदैन भन्ने कुराहरू गरिरहेको छु. किनभने तपाईँ एकचोटि भइसकेपछि यु क्यान नट चेन्ज इट राइट. अब म किनभने झन् यो एजुकेसन डायलग भएको कारणले गर्दाखेरि स्कुल्स कलेज त्यो एज ग्रुपमा आउनुपर्छ होइन, यो अहिले टिनेजर्स के भन्छ एडोलेसेन्स होइन, एडोलेसेन्सहरूमा चाहिँ झनै त्यो इमोसनल मच्योरिटी आइसकेको हुँदैन अनि कति चिजहरू उनीहरूलाई थाहा पनि हुँदैन. सो त्यो ह्यान्डल गर्न, इमोसन्सहरूलाई ह्यान्डल गर्न, म्यानेज गर्न गाह्रै हुन्छ होला, कतिले त्यही भएर गिभअप गर्छ होला, कति अननोटिस जान्छ होला सफर गर्दा गर्दै, त्यही बा आमाले अन्डरस्ट्यान्ड गर्दै छैन होइन, सेयर गर्ने कहाँ पनि थाहा छैन. सो त्यसले गर्दाखेरि सो त्यहाँनिर फोकस गरेर हेर्दाखेरि चाहिँ अहिले स्कुल कलेजेसहरूले यो साइकोलोजिकल काउन्सलिङ होइन त्यो सर्भिसहरू कस्तो छ हाम्रो स्टेटस भनेर अलिकति त्यसमा चर्चा गरौँ न. त्योलाई चाहिँ अब हामीले अझै पनि हाम्रो अब त्यसलाई ठ्याक्कै भन्दाखेरि काउन्सिलर भनेको के हो भनेर हाम्रो लले अझै पनि डिफाइन गरेको छैन. स्पेसली मेन्टल हेल्थ काउन्सिलरको प्रोटोकल के हुनुपर्छ, कति ट्रेन हुनुपर्छ, स्कुलमा काम गर्न उसले कति ट्रेनिङ लिएको हुनुपर्छ, उसँग कस्तो स्किल्सहरू हुनुपर्छ, त्यो चिजहरू हामीले नगरिसकेको भएर ठ्याक्कै यो यस्तै हुनुपर्छ भनेर मैले भन्दा इट माइट बी डिफर टु समवन एल्स. सो अलिकति नराम्रो पनि सुन्नेलाई यो कुरामा होइन, त्यसलाई अफेन्स नभइकन पनि जेनरल फर्ममा मैले भन्दाखेरि अब स्कुल काउन्सिलर्सहरूमा चाहिँ दे आर भेरी फ्यु स्कुल्स हु अन्डरस्ट्यान्ड वाट इज मेन्टल हेल्थ काउन्सिलिङ इन स्कुल, जहाँको प्रिन्सिपल, डिरेक्टर, एडमिन अथवा हायर अप्सले चाहिँ त्यो बुझेको छ मेन्टल हेल्थको काउन्सिलिङको पार्ट अनि हाउ वी क्यान इम्प्लिमेन्ट इन आवर इन्स्टिट्युसन भनेर उसले बुझेको छ भने त्यहाँ चाहिँ एकदमै राम्रोसँग मेन्टल हेल्थ काउन्सिलिङ हुन्छ. बच्चा चाहिँ उसको मेन्टल वेलबिङमै फोकस भएर काउन्सिलरले काम गर्न पाउँछ, रिजल्ट पनि राम्रो आउँछ, त्यसको इफेक्टिभ अनि एफिकेसी पनि देखिन्छ होइन. अब तर कतिपय कन्डिसनमा चाहिँ कस्तो भएको छ भनेदेखि बिहेभियरल कन्ट्रोलर जस्तो काउन्सिलरलाई ट्रिट गर्ने कि, होमवर्क गरेन काउन्सिलर पढाइदियो, आज आज भनेको माने एक्ज्याक्टली आज भनेको मानेन काउन्सिलर कहाँ पठाइदियो, एब्सेन्ट भयो काउन्सिलर कहाँ पठाइदियो, झगडा गर्यो काउन्सिलर कहाँ पठाइदियो, अनि कन्सटेन्ट उसको सर्टेन बिहेभियरमा चेन्ज आइरहेछ भने अभियस यस द्याट इज समथिङ निड टु बी इन्टरभिन्ड, पठाउनै पऱ्यो. तर सिङ्गल गोमै पठाउने अथवा उसलाई चाहिँ एकदम बिहेभियरियल कन्ट्रोलर जस्तो गरिदिने अनि काउन्सिलिङ रुम भनेको चाहिँ एज एन पनिसमेन्ट रुम कि होइन, त चाहिँ काउन्सिलर कहाँ गएको अँ भने जस्तो
त्यो खालले गर्दाखेरि त मेन्टल वेलबिङमा हाम्रो जुन अलरेडी सोसियल स्टिग्मा जुन छ त्यो झन् बढ्ने भयो. उसले लिनुपर्ने सपोर्ट पनि उसले लिन सक्दैन. अनि उसलाई भोलिको दिनमा जब ऊ अडल्ट भएर जान्छ, उसलाई जहाँनिर सपोर्ट चाहिन्छ उसको ट्रमा त काउन्सिलिङ स्कुलबाट स्टार्ट भएको छ. सो उसलाई थाहा भएर पनि ऊ जान नसक्ने सिचुएसन हुन्छ कि. सो त्यो भएर अब हामीले अहिले स्कुलमा चाहिँ कलेजहरूमा राख्दाखेरि चाहिँ उसको एकाडेमिक अथवा प्रब्लम अथवा बिहेभियरल प्रब्लम हेर्ने हो, किनभने त्यो कहीँ न कहीँ रिलेटेड हुन्छ वेलबिङबाट. तर हेर्दाखेरि चाहिँ काउन्सिलरलाई चाहिँ मेन्टल वेलबिङकै काउन्सिलर अथवा साइकोलोजिकल काउन्सिलिङकै पार्टबाट काम गर्न दियो भने चाहिँ इट वर्क्स. अदरवाइज त्यो एभ्री इयर काउन्सिलर चेन्ज गर्ने काम मात्रै हुन्छ. इन्स्टिट्युसनले पनि फाइदा लिन सक्दैन, स्टुडेन्टहरूले त झन् फाइदा लिन सक्दैन, यो स्टिग्मा झन् बढ्दै जान्छ. त्यो एउटा चाहिँ अलिकति हामी ट्रान्जिसनल फेजमा भएर पनि होला. मलाई अर्को कुरा यहाँनिर अब हजुरलाई बढी थाहा होला, मलाई यसो सरस्वती हेर्दाखेरि चाहिँ यो साइकोलोजिकल काउन्सिलिङलाई त्यो लेभलको ग्राभिटीमा हामीले बुझा जस्तो चाहिँ लाग्दैन हाम्रो स्कुल्स कलेजेसले. एज यु अल्सो राइटली पोइन्टेड आउट, कति धेरै स्कुल्स कलेजेसमा प्रोफेसनल काउन्सिलर छ र मलाई लाग्दैन धेरै कमहरूमा होला जसमा चाहिँ प्रोफेसनल काउन्सिलरको सर्भिस छ होइन. अनि टिचर्सहरूसँग गफ गरे पुगेको नि भन्ने टाइपको त्यसरी त्यो हुन्छ नि. दो लाइक आई नो द्याट इट्स सच ए लाइक टेक्निकल एन्ड प्रोफेसनल कुरा हो, कम्पिटेन्स चाहिने कुरा हो होइन. अब त्यतिकै गफ गर्न सजेसन दिन त म पनि सक्छु, अर्को पनि सक्छु, टेन्सन किन लिइरहेछ. त्यस्तो टाइपको त एभ्रीबडी इज अ काउन्सलर नेपाली होइन, द्याट इज नट अ काउन्सलिङ, एभ्रीबडी इज अ काउन्सलर के. त्यही भएर भेटेपछि सबै डक्टर छ नि त हामी कहाँ, यस्तो गर्न भइहाल्छ नि, यस्तो गर्न भइहाल्छ नि, के टेन्सन लिएर भन्ने खालको. तर साँच्चै कि प्रोफेसनली सर्टिफाइड एन्ड कम्पिटेन्ट काउन्सलर लाइकको सर्भिस धेरै कम स्कुल्स र कलेजमा भएको जस्तो लाग्छ. अब हाम्रोमा अब काउन्सलिङ साइकोलोजीको एउटा पिजीको एउटा कोर्स हुन्छ टियुमा, स्कुल काउन्सलिङ भनेर होइन. अब त्यसको आफैमा अब कोर्स एउटा छ, त्यसले बेसिकली स्कुलकै लागि फोकस गरिरह दे फ्यु अर्गनाइजेसन्स विच आर ट्रेनिङ होइन काउन्सिलिङ स्कुलको लागि भनेर. तर प्रब्लम के छ भन्दाखेरि काउन्सिलिङ जब यो पढाइ आफैमा एउटा एक्सपेन्सिभ छ, इट्स भेरी टेक्निकल. हामीले दिनभरि काम गर्न सक्ने भन्ने स्ट्रेन्थ गाह्रो हुन्छ, बिकज वी वर्क वान टु वान, त्यो मेन्टल स्ट्रेन्थले भ्याउँदैन. अनि अब धेरै स्कुलहरूलाई के छ भन्दाखेरि एक्सपेन्सिभ पनि छ, राम्रो हाइली ट्रेन्ड काउन्सिलर एक्सपेन्सिभ छ. अब कस्तो स्कुलले हायर गरिरहेछ पछिल्लोचोटि भन्दा, जसको चाहिँ अलिकति राम्रो क्राउड अलिकति वेल अफ बच्चाहरू गइरहेछ, प्राइभेट स्कुलहरूमा चाहिँ धेरै छ ट्रेन्ड काउन्सिलर्सहरू. पछिल्लोचोटि एउटा अलिकति ग्ल्यामराइज पनि भएको छ स्टुडेन्ट तान्नलाई, वी डु हेभ अ काउन्सिलर भनेर चाहिँ राख्ने. तर अब ट्रेनिङ भन्दाखेरि पनि उनीहरूलाई फेरि काम चाहिँ त्यही लगाउने जस्तो. केही समय अगाडि मात्रै मलाई एउटा इन्ट्रेस्टिङ फ्याक्ट भन्छु, केही समय अगाडि मात्रै एकजना चाहिँ स्कुललाई काउन्सिलर चाहियो, कोही छ भनेर मलाई कसैले क्वेरी गर्नुभयो. अनि मैले कस्तो खालको के गर्ने, उसको अब कति स्यालेरी दिन्छ, कति दिन काम गर्छ, कहाँ स्कुल हो, उसले कुन कुन ग्रेड हेर्नुपर्छ, मैले बेसिक मैले अर्कोलाई भन्दाखेरि जुन इन्फर्मेसन दिनुपर्ने उहाँसँग, उहाँले भन्नुभयो 1-12 हो रे स्कुल, ठुलो स्कुल छ रे भनेपछि मिनिमम 800 त मैले अज्युम गरेको है, आई मे बी रङ होला स्टुडेन्ट. अनि 1-12 बच्चाहरूलाई हेर्न पर्ने रे, अनि काउन्सिलिङ गर्न पर्ने रे, अनि एभ्री डे जान पर्ने रे, अनि सँगसँगै एडमिनिस्ट्रेसनको पनि अलिकति हेल्प गर्न पर्छ. अनि आई वाज लाइक वाट भने के होइन. अनि मैले भने, अनि यो क्वेसन आएको चाहिँ फेरि हाम्रो साइकोलोजीकै फिल्डको एकजनाबाट. अनि मैले उहाँले भन्नुभयो ठिक छ, अनि म एकछिन रन अफ भुल्लामा परेँ, कलेजले डिमान्ड गर्नु फाइन, उसले बुझेन, म त्यहाँसम्म जान सकेँ, त्यो एक्सेप्ट गर्न सकेँ. र जसले मलाई खोजिदेऊ भनिरहेछ, उहाँले त बेसिक बुझ्नु भएको छ नि त, वाट इज इट भनेर. सो हाम्रो नलेजको लेभलहरू चाहिँ अहिले पछिल्लोचोटि यो खालको छ. अनि यसलाई मैले फेरि नेगेटिभ पनि छैन, म हामी अब ट्रान्जिसनमा गइरहेछौँ. सो आफ्टर कोभिड, इभन आफ्टर अर्थक्वेक भनौँ न, हाम्रो 2015 अर्थक्वेक पछि
बुम भयो अलिकति त्यसपछि कोभिडले त्यसलाई अझ धेरै गरायो होइन अनि मेन्टल वेलबिङ साइकोसोसियल सपोर्ट भनेको कुरा इमोसन्सको कुराहरू भने यु क्यान बी डिप्रेस्ड एन्ड द्याट इज ओके भन्ने कुराहरू इट्स ओके टु बी स्याड इट्स ओके इफ यु वन्ट टु टक विथ सम वान भन्ने कुराहरूलाई चाहिँ जति सोसियल मिडियामा ग्ल्यामराइज्ड भइरहेछ त्यो इन्स्टिट्युसनल लेभलमा र इन्ट्रापर्सनल अनि इन्टरपर्सनल लेभलमा चाहिँ त्यो त्यति धेरै सेटल भइसकेको छैन सो वी मे टेक सम टाइम तर त्यसको मतलब कमसेकम कुरा हुन थाल्यो मान्छेले बोल्न थाल्यो रिल बनाउन थाल्यो फेके भए पनि होइन अथवा कुरा हुन थाल्यो ऊ चाहिँ उसले कहिले पनि थेरापी लिएको छैन होला तर थेरापीको बारेमा मान्छेले कुरा गर्न थालिरहेछ सो कहीँ न कहीँ त्यसले कहीँ न कुनै न एउटा टाइममा त पुस गर्छ नै तर अब अलिकति अर्गनाइज हुन सके हुन्थ्यो कि जस्तो लाग्ने चाहिँ बेला बेलामा लाग्ने अघि अलिकति टच त गरेको थिएँ तर यो एडोलेसेन्सहरूमा चाहिँ प्राइमरली वाट आर द रिजन्स अनि कस्तो खालको बढी समस्याहरू देखिराखेका छ एडोलेसेन्समा मात्र आएर हामीले हेर्न मिल्दैन उनीहरूको प्री एडोलेसेन्स अनि चाइल्डहुड अनि इन्फ्यान्सीमै पनि जानुपर्छ किनभने इट्स अ चेन अफ इभेन्ट्स हजुर त्यो हुन्छ त्यो भएको भएर चाहिँ अब फेरि ब्याक टु पेरेन्टमा जान्छ कि अब कति पेरेन्टहरू अब पछिल्लोचोटि मेट्रोपोलिटन लाइफस्टाइलमा बोथ पेरेन्ट आर वर्किङ बच्चाहरू आइदर ग्रान्ड पेरेन्ट्ससँग छ जसको छ ब्लेस्ड जो छैन दे आर रेज्ड विथ हेल्प अब उनीहरूलाई थाहा छैन बच्चा सुपरभाइज छैन होइन अब ठिक छ स्कुल जाने बेलासम्म त 5 घन्टा स्कुलमा बस्छ त्यसपछिको 4-5 घन्टा पनि बच्चा सुपरभाइज छैन बच्चा पेरेन्ट घर फर्केर आइसक्दाखेरि पेरेन्ट थाकेर आइसकेका हुन्छ त्यो अफिसको कामको बाटोको स्ट्रेस एभ्रिथिङले त्यो बच्चासँग क्वालिटी टाइम बिताउने भन्ने छैन अनि क्वालिटी टाइम भन्दा पनि सँगै बस्ने आमा पनि मोबाइल चलाउने बुवा पनि मोबाइल चलाउने टिभी पनि अन हुन्छ बच्चाले पनि के गरिरहेको हुन्छ सो वी आर सिटिङ टुगेदर तर आर वी सिटिङ टुगेदर मेरो क्वेसन चाहिँ त्यो कि होइन म त टाइम दिन्छु बेलुका त बच्चैसँग बस्छु भन्नुहुन्छ नि के गर्नुहुन्छ त बच्चासँग भनेर जब एक्सप्लोर माइन्युटली सेसन्सहरूमा माइन्युटली एक्सप्लोर गर्दाखेरि चाहिँ दे आर जस्ट सिटिङ टुगेदर विथ देमसेल्भ्स अनि त्यो हुने बित्तिकै एउटा पार्ट त्यो छ बच्चाले चाहिँ बच्चा के भइरहेछ उसको निड के हो उसको विस के हो उसको थट प्रोसेस कहाँ पुगिरहेछ उसले कुनै चिजलाई कसरी एक्सपिरियन्स गरिरहेछ त्यो बच्चाले अथवा उसको डिमान्ड के उसको एक्सपेक्टेसन्स के हो उसको गोल के हो वाट हियर सी वान्ट्स टु बी फेरि अब त्यो प्री एडोलेसेन्समा बच्चाहरू एकदम ड्रिमी हुन्छ कि आज पाइलट हुन्छ भोलि डक्टर हुन्छ पर्सि के हुन्छ पर्सि के हुन्छ सो त्यो सबै उसको मुडहरूलाई पेरेन्टले केटर गर्न सकेका छैन अनि यो एकैचोटि एडोलेसेन्समा आएर वेन दे फाइन्ड कम्प्लिट अननोन किड इन द होम अनि दे फाइन्ड इट अ प्रब्लम कि आफ्नो बच्चा चिन्न छोडिसक्यो अल अफ अ सडन एडोलेसेन्समा आएपछि मात्र उनीहरूलाई रियलाइज हुन्छ मेरो बच्चा बोल्दैन मैले भनेको सुन्दैन पढ्दैन टेर्दैन बाहिरको मात्र खानुपर्छ खालि भिडियो गेम खेल्छ खालि साथी भन्छ खालि ढोका लगाएर बस्छ दिज आर द कम्प्लेन्स होइन यो अहिलेको सोसियल मिडिया र मोबाइल फोन र स्क्रिन टाइमहरूले चाहिँ एन्जाइटी बढाएको छ भनेर हामीहरूले देखिरहेको हुन्छौँ अहिले हजुरले भन्छ जस्तै अब के बन्ने भने आजकल के हुँदोरहेछ भने यु हेभ एन्टायर वर्ल्ड इन फ्रन्ट अफ यु अन अन यर पाम होइन त्यो भइसकेपछि त्यो एम्बिसन्सहरू त वात्तै बढाउने पनि रहेछ तर त्यही अगेन एम्बिसन छ एफर्ट्स छैन नि त होइन सो त्यसले पनि आउने हो कि सो हाउ हेज द इम्प्याक्ट बिन यो सोसियल मिडिया र मोबाइल फोनको यसलाई दुई किसिमले हेर्नुपर्छ अब एउटा हामी डिजिटल वर्ल्डमा एन्टर गरिराखेको कन्डिसनमा यो चिजबाट बाहिर बच्चा हुर्काउँछु भन्नु पनि बच्चालाई ह्यान्डिक्याप बनाउनु हो द्याट इज नट पोसिबल म चाहिँ टेक फ्रेन्डली भइनँ अथवा मैले अपडेट भइनँ भने म आफै पनि बिस्तारै म फेज आउट हुनपर्छ द्याट इज देयर त्यो छँदैछ अब त्यो भन्दा भन्दै पनि बिइङ अ ह्युमन चाहिँ हुर्काउने कि नहुर्काउने त होइन एट द एन्ड अफ द डे सोसियल मिडिया यो जति पनि छ इट्स अ म्यान मेड अनि हामी चाहिँ म्यान मेड चिजबाट सप्रेस हुने कि वी बिकम पावरफुल एन्ड वी इन्स्लेभ दोज म्यान मेड थिङ्स भन्ने त्यो एउटा डिफ्रेन्स मात्रै हो अब हामीले गर्ने अब डिजिटल वर्ल्डमा बच्चाहरूलाई यो कम्पिटेन्सै दिनै पर्यो
नदिने भन्ने कुरा भएन र त्यो सँगसँगै यसको थुप्रै फाइदाहरू पनि छ. सोसल मिडियाले धेरै चिजहरू सिकाएको छ, कस्तो हुनुपर्छ सिकाएको छ, के खोज्नुपर्छ सिकाएको छ, धेरै चिजहरू यसले दिएको छ. तर प्रब्लम के भयो भने यसको राइट युज र क्वालिटी युज चाहिँ भइरहेको छैन. जस्तो अहिले सानो बच्चाहरूमा इन्फ्यान्सीको कुरा गर्दैछु, उनीहरूमा चाहिँ स्क्रिन डिपेन्डेन्सी डिसअर्डर भनेर स्टार्ट भयो. मतलब प्रब्लम के भयो भन्दाखेरि उनीहरू विदाउट स्क्रिन बस्न पनि सक्दैन, होइन, खान पनि सक्दैन, सुत्न पनि सक्दैन. अनि त्यसले प्रब्लम के भइरहेछ भने बच्चाहरूलाई फुडसँगको एसोसिएसन ब्रेक भइरहेछ. फुड इज समथिङ वी निड टु लिभ अन. हामी सोसियल मिडियाको स्क्रिन हेरेर हामीलाई एनर्जी आउँदैन. वी आर नट रोबोट्स कि हामी गएर प्लग इन गरौँ र हाम्रो चार्ज हुन्छ, हुँदैन. वी ह्याभ टु इट, होइन. अब अहिले बच्चाहरूमा हेर्नुहुन्छ ग्लासेसहरू बढिरहेछ, बच्चाहरूको मालन्युट्रिसन अर्बनमा देखिरहेछ, दे आर नट इटिङ वेल. अर्को प्रब्लम के भयो, फेरि ब्याक टु पेरेन्ट्स, पेरेन्ट्ससँग बसेर खुवाउने टाइम छैन. राइट फुड उसले कति टाइममा कुन कुन फुड खानुपर्छ छैन. आइदर वर्किङ छ, कसैले खुवाइदिन्छ, अथवा हेरुन्जेलमा त 15 मिनटमा त बच्चाले खाना भ्याउँछ, म अफिस जानु छ. सो त्यो हाम्रो सोसल कन्स्ट्रक्सन नै अब चेन्ज भयो कि. त्यसले गर्दाखेरि अब त्यहाँ हामीले काम गरेनौँ भने क्वालिटी लर्निङ यो डिजिटल वर्ल्डले जुन दिएको छ भोलि हामीलाई कम्पिटेन्ट युथ बनाउनको लागि त्यो हामीले सक्दैनौँ. जस्तो अब अहिले स्क्रिन एडिक्सनको कुराहरू छ, गेमसँग रिलेटेड कुराहरू एकदमै यङ एजमा पर्न एडिक्सन्सहरू हाई भइरहेछ बच्चाहरूको, अनि गेमसँगको रिलेटेड एडिक्सन्सहरू छ, सोसियल मिडिया एडिक्सन्सहरू छ, अनि डिफ्रेन्ट प्लेटफर्म्सहरूमा उनीहरूको डिफ्रेन्ट खालको एउटा पर्सनालिटीहरू आइरहेको छ, होइन. अब त्यो सबै चिजहरू हेर्दाखेरि झट्ट हेर्दाखेरि भयावह देखिन्छ एक एउटा पार्टबाट. तर त्यसलाई अलिकति स्ट्रिमलाइन गर्ने, त्यसलाई अलिकति सपोर्ट गर्ने, त्यसलाई अलिकति इन्करेज गर्ने, राइट वेमा लग्ने हो भने फेरि इट्स गोइङ टु बी भेरी ब्युटिफुल कि. एभ्री चाइल्ड इज बिकमिङ समथिङ द्याट यु नेभर ड्रिम्ड टु ह्याभ इन यु होम, होइन. त्यो चिज चाहिँ एकदमै राम्रो छ कि. फेरि अब त्यसलाई म्यानेज गर्न हामी सकिरहेको छैनौँ. हाम्रो चाहिँ सोसल कन्स्ट्रक्सन एउटा, हाम्रो कम्युनिटी लेभलमा हामी अझै छौँ, हामी इन्डिभिजुअल बच्चा हुर्काइरहेछौँ अनि त्यसलाई कम्युनिटीमा इम्पोज गरिरहेछौँ अनि एक्सपेक्टेसन फेरि कम्युनिटीको खोजेर वी आर मेसिङ थिङ्स अप. एडोलेसेन्स एन्ड टिनेजर्सहरूमा पनि यो एन्जाइटीको एकदम धेरै इस्यु छ भन्छ, त्यसको चाहिँ के हजुरको एक्सपिरियन्समा चाहिँ कस्तो छ एन्जाइटी एज सच, हाउ डु यु ह्यान्डल इट? एन्जाइटी आफैमा अलिअलि हुर्किँदो उमेरमा हुन्छ, बिकज वी आर कन्सटेन्टली चेन्जिङ, वी आर एक्सपोजिङ टु न्यू थिङ्स एभ्री डे, एभ्री इयर भनौँ न. यस्तो 8, 9, 10 वर्षको बच्चादेखि उसको एभ्री 2 इयर्समा उसको इन्भाइरोमेन्ट, उसको इन्ट्रेस्ट, उसको हबिज, उसको पर्सनालिटी सबै चेन्ज भइरहेको हुन्छ. उहाँ आफैले पनि डिफ्रेन्ट इन्भाइरोमेन्टहरू खोजिरहेको हुन्छ. सो त्यो एडजस्ट गर्नलाई अलिअलि एङ्सियस हुनु, ला सक्छु कि सक्दिनँ भन्नु, अनि बिस्तारै पेरेन्ट्सको प्रेसर बढ्ने, यु ह्याभ टु प्रुभ युर सेल्फ अथवा कसैको लागि प्रुभ गरिदिनु पर्ने त्यो प्रेसरले अलिकति एङ्सियस हुने, अलिकति हुने त्यो नर्मलै हो. तर अब सोसियल मिडियालाई त्यसमा जोड्ने हो भने कस्तो भने हाम्रो सोसियल इन्टरेक्सन विथ अनदर ह्युमन बिइङ चाहिँ लेस भयो. सो धेरै बच्चाहरू आफ्टर कोभिड दे वेयर ह्याभिङ सो डिफिकल्ट टाइम टु गेट अलोङ विथ अनदर ह्युमन बिइङ, बट दे वेयर डुइङ टु वेल अन देयर स्क्रिन, होइन. कति बच्चाहरू एकदमै स्मार्ट भएर आएको छ आफ्टर कोभिड, स्मार्ट इन अ सेन्स लाइक दे आर लर्निङ सो मेनी थिङ्स, दे हेभ सो मेनी न्यू थिङ्स टु टक अबाउट, दे आर सो पोजिटिभ, होइन. कति बच्चाहरूले गर्न सकिरहेको छैन त्यो हो. तर अब आइसोलेसन अलि बढी भयो, सपोर्ट भएन हुर्किने टाइममा, इन्करेजमेन्ट भएन, इमोसनल रेगुलेसन्सको कुराहरू उनीहरूलाई सिकाइएन, कुनै चिजहरूलाई रेस्पोन्ड गर्न सिकाइएन, रियाक्सनमा काम बढी भइरहेछ भनेपछि नर्भसनेस हुने अनि अलिकति कोपिङ मेकानिजम विक हुने, उनीहरूको चाहिँ सेल्फ इस्टिमहरू लो हुने, अनि त्यसमै फेरि त्यसैलाई पोइन्ट आउट हुने, त सक्दैनस् गर्दैनस् भन्ने एकदम नेगेटिभ एउटा ग्यास लाइटिङको कुराहरू हुने, अनि त्यो चिजहरू हुने बित्तिकै त उनीहरू त एङ्सियस हुने नै भयो. सो दे वुड लभ टु सिट इन द रुम
हामीले घरको कुरा गऱ्यौँ, अब स्कुलको कुरा गऱ्यौँ, होइन स्कुलले चाहिँ कसरी यसलाई म्यानेज गर्नुपर्छ होला, कसरी एम्पावर गर्नुपर्छ होला स्टुडेन्ट्सहरूलाई? अब एउटा बच्चा हुर्काउन स्कुल आफै मात्र पनि केपेबल छैन, किनभने पछिल्लो चोटि मेरो एक्सपिरियन्समा वेन आई वर्क विथ पेरेन्ट्स, वेन आई वर्क विथ किड्स, के पाउँछु भने स्कुलको एउटा रुल्स, डिसिप्लिन, एउटा स्ट्रक्चर हुन्छ, घरको एउटा हुन्छ, बच्चा चाहिँ कन्फ्युज हुन्छ कि के गर्ने र के नगर्ने. एक त उसलाई सिकाउने मान्छेको एब्सेन्स धेरै छ, के गर्ने र के नगर्ने. स्कुलमा एउटा गर्नपर्छ डरको कारणले, फियर कारणले, पियर प्रेसरको कारणले, अथवा रमाइलोको कारणले पनि उसले गरिदिन्छ. घरमा फेरि डिसिप्लिन भन्ने कुरा कम भइरहेको छ, हेलिकप्टर प्यारेन्टिङ हाई भइरहेको छ, अनि त्यस्तै आइसोलेटेड चाइल्डहुड धेरै भइरहेको छ, एब्सेन्स प्यारेन्टिङ धेरै भइरहेको छ. सो त्यसले गर्दाखेरि बच्चाको चाहिँ घरको इन्भाइरोमेन्ट र स्कुलको इन्भाइरोमेन्ट इज कम्प्लिटली डिफ्रेन्ट. एउटा कति बच्चाहरूको स्कुल इज मोर लाइभेबल उनीहरूको लागि, घर इज लाइक के पनि छैन, घर चाहिँ घर मन नपराउने त्यस्तो पनि छ. त्यसले गर्दाखेरि पेरेन्ट र स्कुलले सँगसँगै काम गर्नु पऱ्यो बच्चाको लागि, अनि सकेसम्म सर्टेन चिजहरूमा चाहिँ उनीहरू एउटा कमन ग्राउन्ड क्रिएट हुन पऱ्यो. सो हाम्रोमा अहिले पछिल्लोचोटि के भने ह्याप्पिनेस र लभको लागि वी आर अलाउङ एभ्रिथिङ. बच्चाले लाइफ स्किलै सिक्न सकिरहेको छैन. जस्तो म मेरो हेर्छु, म आई वाज डुइङ सो मेनी थिङ्स वेन आई वाज इन माई एडोलेसेन्स. म बजार जान्थेँ, सामान ल्याउँथेँ, किन्थेँ. अब सेक्युरिटीको रिजन पनि थियो त्यो टाइममा, अब अहिले अलिकति छैन, होइन, बाटोहरू पनि छैन. अब त्यो हो, तर एउटा बेसिक लाइफ स्किलहरू घरमा के पनि नसिकाउने, एभ्रिथिङ इज प्रोभाइडेड, एभ्रिथिङ इज डन. स्कुलमा एभ्रिथिङ इज एक्सपेक्टेड, यु हेभ टु डु बाई देमसेल्भ्स, होइन. सो बच्चाहरू अलिकति कन्फ्युज छ, त्यसले गर्दा अलिकति गाह्रो भइरहेछ. सर्टेन कमन ग्राउन्डहरू बच्चा हुर्काइमा घरबाट गर्नुपर्ने एज अ पेरेन्ट, स्कुल एज अ इन्स्टिट्युसनले दिनुपर्ने, र एज अ टिचर स्कुलले विचार अघि भने जस्तै बच्चाहरूलाई प्रोग्रेसको लागि एक्सपेक्टेसन्स त राख्यो होला, तर त्यो साँच्चीको अन्डरस्ट्यान्ड इन्डिभिजुअल लेभलमा गरेको कतिको छ? अब स्कुलको पनि यस्तो छ, अब हाम्रो अहिले पछिल्लोचोटि दुई खालको स्कुलहरू छ. एउटा कन्भेन्सनल स्कुलहरू जुन चाहिँ पुरा पढाउने, एकाडेमिक मार्क्स, मार्कसिट हेर्ने, मार्कसिटमा मार्क्स पुगेको छ भने राम्रो बच्चा, उसको अरू के पनि हेर्दैन, होइन, मार्कसिट राम्रो छ भने गुड. अर्को बच्चाको वेलबिङको पार्ट मात्रै, एकाडेमिकली दे आर पुअर भइरहेछ बट दे आर डुइङ फाइन ओभरवेल, एउटा हेर्ने. त्यो दुईवटा, फेरि हामी पहिला पनि सिङ्गल लेनमा थियौँ, अहिले दुईवटा बाटो भयो, तर दुइटै सिङ्गल लेनमा छ कि? हजुर हजुर, छैन. त्यसले गर्दाखेरि अब अहिलेको बच्चाहरूलाई माया र खुसीको लागि भनेर एकदमै धेरै चिजहरू प्रोभाइडेड भइरहेछ, अनि कहाँबाट भइरहेछ भने पेरेन्ट्सले गर्न नसकेको कुराहरू, उनीहरूको इमोसनल गिल्ट, रिग्रेटहरू चाहिँ कम्पेन्सेट भइरहेछ क्या कहीँ न कहीँ. जस्तो कहिलेकाहीँ भयो, बच्चाले स्याटरडे तिमी कहाँ गयौ यो विकेन्ड भनेर बच्चाहरूसँग कुरा गऱ्यो भने, बिहान उठेँ, त्यसपछि म मुभी गएँ, त्यो दिन म पिज्जा गएँ, त्यो दिन स्विमिङ गएँ, त्यो दिन डिनर गएँ. उसले पाँचवटा छवटा भन्छ, हप्ताको एक दिन ऊ पेरेन्ट्ससँग हुन्छ र बिहानदेखि बेलुकासम्म पेरेन्ट्ससँग वान आफ्टर अनदरमा गइरहेको हुन्छ. पेरेन्टले लाग्छ म आइएम डुइङ सो मच थिङ, तर एक दिनमा कम्पन्सेट हुन्छ सात दिनको पेरेन्टिङ? मेरो क्वेसन. अनि बच्चा बेलुका फर्किँदा उसले न त्यो इन्जोय गर्छ, ऊ एक्जस्ट भइसकेको हुन्छ मेन्टली फिजिकल्ली, उसलाई त्यसको भ्याल्यु पनि हुँदैन, होइन. सो सानो सानो कुराहरू छ, त्यसलाई अलिकति हामीले एड्रेस गर्न सक्यौँ. एउटा एकदम ब्रिफली चाहिँ यो स्टिग्मा छ नि, अझै पनि त्यो स्टिग्मा छ जस्तो लाग्छ, होइन. अलिकति पनि कोही पनि विक अपियर गर्न नै चाहँदैन, अनि कसैले थाहा पायो भने अब त्यसपछिको उसको रिलायबिलिटी के, अँ त्यो त मेन्टल्ली इल छ अथवा उसलाई केही समस्या छ भयो छोडिदेऊ, अब उसले भने किन पत्याउने अथवा उसलाई विश्वास गरेर कुनै काम किन दिने टाइपको त्यो हुन्छ नि. त्यो हुने भएको कारणले गर्दा आफै भित्र राख्ने जुन देखिन्छ अझै पनि म फिल गर्छु, होइन. सो त्यसलाई चाहिँ अब भनौँ न, यो स्टिग्माको बिचमा पनि एउटा त्यो समस्या आएको मान्छेले चाहिँ कसरी उसले आफ्नो समस्यालाई रेकग्नाइज गरेर काउन्सिलर कहाँ जानेसम्म काम गर्न सक्छ होला? त्यसलाई वी गो ब्याक टु माइन्ड एन्ड बडी. माइन्ड एन्ड बडीमै जानु पऱ्यो. मेरो बडीमा कुनै फिजिकल इलनेस छ, केही प्रब्लम छ भने म जति इजिली डक्टर कहाँ जान्छु र मेरो कुराहरू सेयर गर्छु, या त अब ए मलाई पनि डायबिटिज भयो, मलाई पनि थाइरोइड भयो, म पनि बिपीको औषधि खान्छु भनेर सुनाउने,
जुन छ हाम्रो माइन्डसँग रिलेटेड मनसँग रिलेटेड कुराहरूमा पनि हामी त्यो लेभलमा जान सक्नु पऱ्यो. इन्डिभिजुअललाई त्यो स्ट्रक्चरले त मार्छ नि त, भोलिदेखि नै त्यो आइलागेपछि त सबै त ह्यान्डल गर्न सक्दैन नि त. एक्ज्याक्टली, त्यसको लागि चाहिँ इन्डिभिजुअल लेभलले आफैले काम गर्ने हो. एउटा कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि, देयर इज नो वान एक्सेप्ट यु फर यु. हाम्रो हामीसँग हाम्रो फ्यामिली छ, हाम्रो सबै चिज छ होइन, तर जब ममा पर्छ आई ह्याभ टु वर्क बाई माइसेल्फ, किनभने त्यो म भन्ने चिज हामी हुँदैन. एउटा म जोडिँदै गएपछि हामी हुन्छ, तर हामीबाट एकजना निकाल्ने बित्तिकै ऊ म हुन्छ, ऊ हामी हुँदैन. सो हामी त्यहाँ जानु पऱ्यो फर्स्टमा. अर्को कुरा, हामी सोसियली अरूले के भन्छ बाट बढी डिरेक्टेड छौँ होइन. अरूले केही पनि भन्दैन किनभने मेरो प्रब्लम त मैले नै ह्यान्डल गर्नुपर्छ. सके पनि उसले राम्रो भन्छ, भन्दैन अथवा नभन्न पनि सक्छ. त्यस कारण अब मैले मेरो लागि चाहिन्छ भनेर एउटा जान पऱ्यो, अनि त्यो म बिस्तारै एउटा म जान्छ, अर्को म जान्छ, बिस्तारै त्यो जब हामी हुन थाल्छ सोसल्ली त्यो ब्रेक हुन्छ. अब तर त्यो टाइमसम्म चाहिँ हामीले काम गर्नै पर्छ. अनि इट विल टेक अ लट टाइम. ग्रेट. मैले आस्क्ड यु अ लट अफ क्वेसन्स. डु यु ह्याभ एनी कन्क्लुडिङ मेसेज जुन छुटे पनि हुनसक्छ अथवा समरी पनि हुनसक्छ? समरीमा भन्दा पनि मेसेज भन्दा पनि अब मी बिङ मेरो प्रोफेसनको हिसाबले चाहिँ वर्क अन युर सेल्फ भन्छु होइन. डोन्ट हाइड बिहाइन्ड, किनभने तपाईँको प्रब्लम तपाईँले बाहेक अरूले बुझ्दैन. तपाईँको खुसी, तपाईँको हाँसो आँसु जे छ त्यो अर्कोले बुझ्न सक्दैन. उसले उसको हिसाबले बुझ्छ, विच माइट बी अनफेयर टु यु. र कुनै पनि प्रब्लममा छ भने प्रब्लमबाट निस्किनै नसक्ने भन्ने हुँदैन. अनि प्रब्लम बुझिसकेपछि हाफ वे यु आर अलरेडी देयर. हस्, थ्याङ्क यू सो मच. मैले त आई लर्न्ड अ लट. रियली वान्टेड टु टक मोर एन्ड मोर, बट देन लाइक टाइम वान आवर पनि क्रस गरिसक्यो. मजा आयो. थ्याङ्क यू सो मच फर यर टाइम एन्ड भेरी भेरी इनभ्यालुएबल इन्साइट्स. थ्याङ्क यू. थ्याङ्क यू. www.nepalwatch.com